ल हेलो एन्ड वेलकम टु लाइभ कन्भर्सेसन विथ नागेश कडेल आजको एडिसनमा सरी जसले चाहिँ एकैछिन वेट गरिदिनु पर्यो इन फेसबुक अनि जुममा पनि हाम्रो अलिकति टेक्निकल प्रब्लमहरू भइरहेकोले वी कुडन्ट स्टार्ट इन टाइम भेरी सरी अबाउट द्याट अल्सो तपाईँहरूले हाम्रो फेसबुक पोस्टहरू अनि सोसियल मिडिया पोस्टहरूबाट थाहा पाइसक्नु भएछ कि आज हामीसँग चाहिँ वी हेभ नागेश कडेल एज अ गेस्ट सो नागेश हाई के छ हेलो फेरि बल्ल बल्ल पुरै स्ट्रगल भयो नि त आज अ, अनि नागेशलाई यहाँ धेरै जसोले चिन्छ पनि होला र नचिन्नेहरूलाई पनि I'd like to start with his introduction. छोटोमा भन्नुपर्दा चाहिँ he's an animator and visual effect artist र नागेशलाई चाहिँ I would like to request him to कता के गरिरहेछौ के गर्छौ भन्ने कुरामा अलिकति इन्ट्रोडक्सन दिइदिनलाई चाहिँ I'll request him. ओके सो बेसिकली अब 3D आर्टिस्ट भनौँ होइन, टेक्निकली चाहिँ सिजी जर्नलिस्ट भन्छ मेरो जबलाई। अनि अब त्यही हो, त्यो बाहेक अब नेपालमा चाहिँ काइन्ड अफ भिएफएक्स आर्टिस्ट, ग्राफिक्स आर्टिस्ट, 3D मोसन डिजाइनर, अब लाइक ऱ्यान्डम भनिरहेको हुन्छ, एनिमेटर होइन। तर ओके जेस म 3D गर्छु, 3D एनिमेसनहरू गर्छु, त्यति नै हो। अरू केही छैन खासै। अनि so to all who have joined us for the first time, हाम्रो यो Zoom talk मा चाहिँ we try to make our conversations as candid and as like informal as possible. Interview भन्दा पनि like I know Nagesh personally पनि personally हामी गफ गरेर भेट हुँदाखेरि जसरी गफ हुन्छ मेबी यति लामो कुरा चाहिँ नहोला तर पनि so keep that spirit. अनि केही क्वेशन्सहरू छ नागेशलाई सोध्नुपर्ने अथवा उसको कामको बारेमा छ भने चाहिँ I would like to request to put up the questions on हाम्रो जुमको ग्रुप च्याटमा. अल्सो फेसबुकमा सुनिराख्नु भएको हेरिराख्नु भएकोहरूले चाहिँ फेसबुकको कमेन्टमा राखिदिनु भयो भने विल ट्राई टु एड्रेस दोज क्वेशन्स. अनि आज हेर्दा हेर्दै हाम्रो चाहिँ जुम टकको 22nd गेस्ट हो नागेश. सो त्यही सो तिमीले आफ्नो छोटो इन्ट्रोडक्सन त दिइहाल्यौ होइन, के गर्दैछौ पनि भनिहाल्यौ. अनि तिमी अहिले कहाँ छौ त, लाइक यो तिम्रो सेटअप कहाँको हो? ए अहिले यो सानेपामा हो, सानेपा हेरिटेज गार्डनमा एन्भलप मोसन पिक्चर्स भन्ने छ होइन। यहाँ चाहिँ हाम्रो लाइक काइन्ड अफ कोवर्किङ स्पेस हो कि, यो सबैजनाको अफिस, सबैले आफ्नो आफ्नो रुमको काइन्ड अफ रेन्ट तिर्छ। एन्ड यहाँ चाहिँ हामीले अब एकतिर वेडिङको कामहरू भइरहेको हुन्छ, तलपट्टि अलिकति मिडियाको, अनि यता जसहरूको कलरहरूको कामहरू, जस ओभरअल एउटा मिडिया प्रडक्सन हाउस। अनि यहाँ चाहिँ मेरो एउटा सानो रुम छ, बाथरुम जत्रो सानो रुम छ यो। अनि इन्भेलप मोसन पिक्चर्स भन्यो नि होइन, सो तिमीले चाहिँ त्यहाँ के गर्छौ? अहिले त हामीले प्रोजेक्टहरू खासै उ गरेको छैन, नत्र युजली म्युजिक भिडियो यताउतामा चाहिँ मैले हेल्प गरिरहेको हुन्छ, एनिमेसनहरू चाहियो भने त्यस्तै हो। तर लाइक एज अ कम्पनी चाहिँ म इन्भल्भ चाहिँ छैन त्यति साह्रो। ओके. अनि अब जस कोही हाम्रो टेक्निकल फिल्डबाट गेस्टहरू आउँदाखेरि जहिले पनि आउने क्वेसन्सहरू भनेको चाहिँ कस्तो खालको इक्विपमेन्टहरू युज गर्छौ होइन, अनि कुन सफ्टवेयरहरू युज गर्छौ भन्ने क्वेसन चाहिँ आइहाल्छ क्या. सो तिमी कुन सफ्टवेयरहरू युज गर्छौ होइन, अनि कसरी चाहिँ काम, तिम्रो वर्क फ्लो चाहिँ कस्तो हुन्छ एज इन जेनरली? ओके सो अब यो त अलिक टाइम लाग्छ होइन एन्सर गर्नु। मेरो अब एक्चुअली म यहाँ हेर्दैछु क्या मेरो कम्प्युटरमा के रहेछ भनेर। म वाइल पुरानो कम्प्युटर मैले 2013-14मा लिएको कम्प्युटर हो यो होइन, त्यही चलाइरहेको छु अहिलेसम्म। i7 छ, अनि 16 GB ऱ्याम छ, अनि ग्राफिक्स चाहिँ अब यो लादो मर्दैछ होइन ग्राफिक्स, तर GTX 760 ग्राफिक्स चलाइरहेको छु अझै पनि। अनि अब मैले चलाउने सफ्टवेयर चाहिँ प्राइमरीली चाहिँ मैले 3ds Max सफ्टवेयर चलाउँछु। त्यसमा चाहिँ 3D एनिमेसन, मोडलिङ, टेक्स्चरिङ, रेन्डरिङ सबै त्यहाँ हुन्छ। त्यसपछि कम्पोजिटिङको लागि मैले फोटोसप र आफ्टर इफेक्ट्स दुइटै युज गर्छु। अनि त्यसपछि अरू युज गर्ने भनेको प्रिमियर, अब युजली प्रिमियर चलाइहाल्छ है जसले पनि, प्रिमियर भयो। अनि अब अहिले रिसेन्टली चाहिँ हुडिनी एउटा भर्खर सिकिरहेको छु। सो दोज आर लाइक 4-5 वटा सफ्टवेयर बेसिकली।
सो तिम्रो तिम्रो त्यो लोएस्ट बेन्चमार्कै प्रिमियर त सबले चलाइहाल्छ हैन त्यो अरु अरु खतरा खतरा सफ्टवेयरहरु चाहिँ म गर्छु भने हैन जस्तो so Ashish ji is asking you in Zoom, which was my question. How did you start getting into this field? कसरी चाहिँ तिम्रो सुरु भयो भनेर? ओके सो मैले अब साउट आउट दिनुपर्छ एउटा मेरो वान अफ माई काइन्ड अफ बच्चेदेखिको साथी 3 क्लासदेखिको साथी हैन उ र म चाहिँ लाइक अब ठ्याक्क एसएलसी सिद्धेपछि त्यो एउटा ब्रिज कोर्स गर्ने ग्याप हुन्छ नि त्यो 3 महिनाको अनि त्यो बेलामा म बच्चेदेखि पढन्दास हैन अनि हामी दुवैजनाले ब्रिज कोर्स गरिरहेको थिएन अनि उ चाहिँ अलरेडी एनिमेसन सुरु गर्छ भनेर एनिमेसन सुरु गरिरहेको थियो अनि मलाई पनि ल तसँग लाइक अब पैसा छ भने आइज नि त जोइन गरौँ भन्ने टाइपले त्यतिखेर के भनेर जोइन गराए याद पनि छैन क्या मलाई जस ल के अरे यो ठाउँमा आइज लाइक हुन्छ नि अनि त्यसपछि जोइन गरौँ एनिमेसन पढ्नु रमाइलो हुन्छ भन्ने टाइपले जोइन गरायो माया एनिमेसन एकाडेमी यो जमलको कान्तिपथमा छ क्या एनिमेसन एकाडेमी अनि त्यहाँ जोइन गरेँ हामीले दुईटैले जोइन गऱ्यो उसले अलरेडी 2 विक्स कोर्स लिइसकेको थियो होला मैले त्यसपछि जोइन गरेँ एन्ड गर्दा गर्दै त्यही अब लाइक म खास साइन्स जोइन गरिरहेको थिएँ साइन्स पढिरहेको थिएँ प्लस 2 मा साइन्स छोडिदिएँ अनि एनिमेसन मात्र फुल टाइम गरेँ प्लस 2 पनि कम्प्लिट गरिरहेको थिएन मैले देन मेरो जर्नी चाहिँ काइन्ड अफ त्यसपछि म इन्डिया गएँ इन्डियामा 3-4 इयर्स म काम गर्यो डिफ्रेन्ट स्टुडियोहरुमा यताउता लाइक कुनै फ्रिल्यान्सिङ कुनै के गरेर अनि त्यसपछि जस काम गर्दै सिक्दै गयो त्यही हो ओके सो तिम्रो मैले बायो हेरेको थिएँ लिङ्क्डइनमा होला सायद सो इट सेज यु हेभ अ डिप्लोमा इन डिजिटल फिल्म मेकिङ एनिमेसन इन्टरेक्टिभ टेक्नोलोजी भिडियो ग्राफिक्स एन्ड स्पेशल इफेक्ट्स भनेर चाहिँ साउन्ड्स भेरी हेभी है त्यस्तो केही हैन हैन त्यो कोर्स यस्तो हाउडे कोर्स हो हैन 2 वर्षको पैसा त्यो के भन्छ लुट्ने काम हो के त्यो सबैलाई मेरो क्वेशन चाहिँ त्यही नै थियो कि डु यु एक्चुअली नीड अ डिग्री टु बी एन एनिमेटर अनि फर्मल ट्रेनिङ छ नि जुन तिमीले जुन दियो भन्यो नि 2 वर्षमा तिमीले त्यसले चाहिँ तिमीलाई कतिको हेल्प भएको छ काम गर्नलाई भनेर के यस्तो हो कि अब जस्तै चाहिन्न हैन अनेस्टली नै चाहिन्न तर पनि मैले त्यो कोर्स नलिएको भए चाहिँ म एनिमेटर चाहिँ हुन्थेन क्या अब कस्तो भन्दा इन्भाइरोमेन्ट चाहिन्छ नि त स्टार्टिङमा यत्रो धेरै सफ्टवेयरहरू छ फोटोसप सिक्ने कि आफ्टर इफेक्ट सिक्ने कि प्रिमियर सिक्ने कि फेरि 3D सिक्ने कि 3D मा पनि फेरि लाइक अब ब्लेन्डर भन्छ सिनेमा 4D भन्छ माया म्याक्स हैन त्यो सबैमा चाहिँ कुन चाहिँ कहाँबाट सुरु गर्ने चाहिँ एउटा एकदमै लाइक हुन्छ नि त डर लाग्छ नि त जसलाई पनि अनि अब छेउछेउमा सबैले गरिरहेको छ भने इन्भाइरोमेन्ट छ भने होमवर्कहरू छ भने चाहिँ सजिलो हुन्छ त्यो हिसाबले चाहिँ अब नट लाइक 2 वर्षको कोर्स लिनु पर्दैन तर मेबी 3 महिनाको त्यस्तो त्यो एउटा हुन्छ नि इन्ट्रोडक्टरी कोर्स लियो भने चाहिँ अलिकति भए पनि सजिलो हुन्छ क्या एभ्रीडे होमवर्क हुन्छ एभ्रीडे एउटा अलिकति रेस्पोन्सिबिलिटी हुन्छ नि त पैसा तिरेको छ अनि त्यहाँ जानै पर्छ दिनमा 2-3 घण्टा त्यहाँ बिताउनै पर्छ नि त अनि त्यहाँबाट चाहिँ अलिकति सुरु हुन चाहिँ सजिलो हुन्छ त्यसपछि चाहिँ अब टिचरहरूले पढाएको लाइक टिचर वाइल्ड रेस्पेक्ट लाग्छ हैन तर पनि उहाँहरूले पढाएको भन्दा लाइक अब उहाँहरूले 2 इयर्समा जति पढाए मैले 1 मन्थमा पनि यो 1 मन्थ पनि नभनौँ होइन 2-3 डेजको एउटा ट्युटोरियल सिरिज हेऱ्यो भने त्योभन्दा बढी सिक्छ क्या एटलिस्ट नेपालमा अनि सो स्टार्ट गर्नलाई एउटा कोर्स लिएको हुन्छ बट देन चाहिँ रेकमेन्ड चाहिँ गर्दिनँ म खासै वाइल्ड महँगो हो अननेसेसरी पैसा त्योभन्दा के अरे एउटा कम्प्युटर किन्यो भने ठिक हुन्छ क्या 2 लाखमा एउटा दामी कम्प्युटर आउँछ होइन अनि सो मलाई भर्खर इन्फर्मेसन आएको अनुसार चाहिँ एफबीमा चाहिँ अलिकति इस्यु आइरहेको छ अडियो अलि क्लियर छैन भनेर सो वी आर ट्राइङ टु फिगर इट आउट टु सो मिनवाइल हामी गफ चाहिँ कन्टिन्यू नै गरौँ न अनि तिम्रो कामहरू हेरेको होइन सो लाइक अलवेज बिन अ फ्यान अफ यर वर्क्स तिमीले त्यो एकदम सरियल त्यो इलस्ट्रेसनहरू पनि अति बवाल हुने होइन सो मलाई जान्न मन लागेको चाहिँ तिमी आफैले इलस्ट्रेसन गर्छौ कि होइन मोस्टली डिजिटल इलस्ट्रेसन हुन्छ नि त तिम्रो आफै इलस्ट्रेट गर्छौ कि कसैले गरिदिन्छ होइन अनि एउटा क्वेसन चाहिँ मलाई लागेको डु यु निड टु बी अ गुड इलस्ट्रेटर अर बी गुड इन ड्रइङ टु बी एन एनिमेटर भन्ने छ क्या खास चाहिँ अब यस्तो मैले गर्ने एनिमेसन यो आर्टवर्क चाहिँ काइन्ड अफ 3D इलिस्ट्रेसन हो कि अब सो त्यसको लागि चाहिँ चाहिँदैन लाइक ड्रइङ नै चाहिँ गर्नुपर्छ मेरो स्टार्टिङ नै कहिले 3D सिधै 3D सफ्टवेयर अन गर्यो
अनि त्यहाँ मोडलिङ गर्न थाल्यो अनि त्यहीँबाट सुरु हुन्छ कि लाइक पेपरमा ड्रइङ पनि गर्दिनँ कहिले कहिले होइन तर ड्रइङ सर्टेनली त्यो लाइक चाहिन्छ कस्तो अब एक पोइन्टमा चाहिँ चाहिन्छ नै क्या स्टोरी बोर्डहरू बनाउनु पऱ्यो आफ्नो आइडियाहरू लाइक हरेकचोटि सफ्टवेयर अन गरेर त गर्न मिल्दैन नि त तर मस्ट चाहिँ होइन क्या चाहिँ एकदमै त्यो 100% चाहिने चिज चाहिँ होइन आनन्दले लाइक अब बिस्तारै कस्तो अब एनिमेसन फिल्डमा लाइक अब 100-200 लाइक हुन्छ नि 1000वटा स्किल्सहरू छ क्या त्यो मध्ये एउटा ड्रइङ गर्न सक्ने स्किल हो त्यो नभए पनि पुग्छ लाइक अब स्क्रिप्टिङ पनि चाहिन्छ यता पनि चाहिन्छ उता पनि चाहिन्छ नर्मली हामीले अब भिडियो खिच्ने बेलामा चाहिँ भिडियो खिच्ने बेलामा चाहिँ एउटा भन्छ कि डिरेक्टरलाई क्यामेरा अपरेट गर्न आए सिनेमेटोग्राफी एडिटिङहरू आफै आए चाहिँ राम्रो तर नआए पनि कोही पनि डिरेक्टरले गर्न नसक्ने हुन्छ त्यही पनि क्यान बी अ गुड डिरेक्टर होइन त्यस्तै हो एक्ज्याक्टली त्यो त्यही हो कि अब जस्तै जति आउँछ उसलाई त्यति दामी हो होइन तर लाइक नआएकोमा केही त्यो फरक चाहिँ पर्दैन कि एटलिस्ट मेरो फिल्डमा चाहिँ अब 3D एनिमेसनभित्र पनि इफ लाइक क्यारेक्टर इलिस्ट्रेसन अब हुन्छ नि त्यसपछि जस्तै टन्नै छ कि त्योभित्र अब क्याटेगोरीहरू अनि अब मोडलिङहरू तिनीहरूमा पनि लाइक इफ ड्रइङ आउँछ भने चाहिँ एकदमै हेल्प हुन्छ क्या क्लियर आउट हुन्छ नि त आफूले स्टार्टिङमै लाइक ओके म यहाँबाट यहाँ जान्छु भनेर थाहा हुन्छ होइन अनि भएन भने काम चाहिँ के अरे त्यो चाहिने चिज चाहिँ होइन यतिकै चलिरहेको छ मेरो चाहिँ क्वेसन्सहरू पनि आइरहेको छ क्वेसन्सहरू एकछिनमा लिँदै गरौँला के क्वेसन्सहरू छ भन्ने चाहिँ क्वेरिजहरू के सोध्नुपर्ने छ भने जुनको हाम्रो च्याटमा राखिदिइराख्नु होला म अलिअलि त्यो कन्टेक्स्ट मिलाउँदै क्वेसनहरू लिँदै गर्छु अनि जस्तै हामीले अब लेम्यान टर्ममा भन्दाखेरि चाहिँ होइन एउटा एकदम यो एनिमेसन स्टुडियो र टिपिकल एनिमेसन स्टुडियोमा चाहिँ कस्तो कस्तो खालको कामहरू हुन्छ होइन अनि यो एनिमेसनको काम भनेको चाहिँ जहिले यस्तो यो हामीले बाहिरबाट देख्दा जस्तो ग्ल्यामरस र एकदम फ्यासिनेटिङ होइन देखिन्छ नि जुन त्यस्तै हुन्छ कि वाट इज द रियालिटी कतिको गाह्रो यहाँ बत्ती गयो झ्याप्प थाहा पायो होला है लाइटिङ सेटिङ फेरि क्वेसन के स्पेशल इफेक्ट हो कि भन्नाने के ए होइन एक्चुअली फेरि उ गर्दाखेरि क्वेसन ए तिम्रो वाइफाई चाहिँ अन छ जोस् डाटा अन गरेको छु ए ल सो तिम्रो मैले सोध्न खोजेको चाहिँ एउटा टिपिकल एनिमेसन स्टुडियोमा चाहिँ के कस्तो कामहरू हुन्छ होइन अनि हामीले अब बाहिरबाट हेर्दाखेरि त एनिमेसनको काम भनेको एकदमै त्यो ग्ल्यामरस एकदमै त्यो ग्ल्यामरस त नभनौँ होइन त्यो एन्ड प्रडक्ट हेर्दाखेरि चाहिँ इट लुक्स सो फ्यासिनेटिङ होइन त्यो प्रोसेस चाहिँ मान्छेहरूलाई त्यति थाहा हुँदैन नि त सो इज इट अलवेज फ्यासिनेटिङ कि रियालिटी भन्नु फेसिनेटिङ त नभनौँ यार वाइल्ड तनाववाला काम हो यो होइन तर पनि रमाइलो हुन्छ अब ओके प्रोसेस वाइज भन्ने बेलामा चाहिँ फर्स्टमा अब जस्तै जुनै नि प्रोजेक्टको अब पहिला स्टोरी बोर्ड हुन्छ होइन स्टोरी बोर्ड पछि लेआउटहरू हुन्छ लेआउट पछि त्यसपछि एसेट डेभलपमेन्ट भन्ने हुन्छ होइन एसेट डेभलपमेन्ट भनेको चाहिँ अब मोडलिङ टेक्सचरिङ सबै रेडी गर्छ क्या त्यो चिजहरू होइन त्यसपछि अब त्यो फेजमै लुक डेभलपमेन्ट पनि हुन्छ जस्तै अब यो फाइनल प्रडक्ट चाहिँ कस्तो देखिन्छ होला त होइन अब कस्तो खालको स्टाइलमा लैजाने फुल्ली डिजिटल आर्टमा लैजाने कि फुल्ली लाइक अब रियलिस्टिकतिर लैजाने कि होइन त्यो सबै अब स्टार्टिङमा कन्सेप्ट आर्टबाट बिस्तारै फाइनलाइज हुन्छ त्यसपछि अब मोडलिङ हुन्छ त्यसपछि मोडललाई अनऱ्याप गरिन्छ या त आजकल गर्दैन पनि त्यसपछि टेक्सचर हुन्छ होइन त्यो अब भनौँ न एक लेमन टर्म्समा चाहिँ पहिला चाहिँ एउटा मूर्ति बनायो होइन 3Dमा मूर्ति बनायो मूर्तिमा त्यसपछि पेन्ट गर्नुपर्छ त्यसपछि पेन्ट गरिसकेपछि अब त्यो मूर्तिभित्र चाहिँ अब तारहरू जोडेर चाहिँ त्यसलाई यस्तो चल्न मिल्ने बनाउनु पर्यो होइन त्यो तारहरू हाल्ने भनेको चाहिँ रिगिङ भयो अनि त्यो चलाउने भनेको चाहिँ एक्चुअल एनिमेसन हो त्यो चाहिँ बल्ल अब त्यहाँ एनिमेसन सुरु भयो होइन त्यसपछि त्यसको माथि अब एफेक्ट्सहरू भन्छ कि एफेक्ट्स भनेको चाहिँ अब आगो बल्छ कि लाइक हुन्छ नि अब केही ब्लास्ट हुन्छ कि अब एक्सट्रिम पनि एक्सट्रिमदेखि अब सिम्पलहरू पनि हुन्छ धुवा बिस्तारै फगहरू मिस्टहरू चलिरहेछ कि होइन तिनीहरू सबै त्यसपछि रेन्डरिङ हुन्छ त्यो सबैलाई लिएर गएर अब एउटा फाइनल एक्सपोर्ट गर्नु पर्यो नि होइन अनि तर फाइनल एक्सपोर्ट भन्दा अगाडि चाहिँ रेन्डरिङहरू हुन्छ त्यो रेन्डरिङलाई लिएर फेरि जस्तै कलर करेक्सन गरे जस्तै कम्पोजिटिङ गर्छ कि सबैलाई लेयरहरू राख्दै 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 त्यसलाई अब एउटा फाइनल फर्म निकाल्न खोज्छ कि होइन त्यसमा फेरि अझै लाइटिङ चल्छ त्यसमा अझै कम्पोजिसन चल्छ त्यसपछि चाहिँ फाइनल एक्सपोर्ट हुन्छ त्यही हो सो हामीले त्यो फाइनल प्रडक्ट मात्र हेर्दाखेरि एकदम त्यो हुन्छ नि
ल यार यो त क्या रमाइलो त अभियसली अब त्यो फाइनल तिमीलाई पनि हुन्छ होला हैन फाइनल त्यो रेन्डर भिडियो हेर्दाखेरि तर त्यसको पछाडिको त्यो ब्याकवर्ड चाहिँ धेरै हुन्छ अब त्यस्तै हो यो जुन पनि फिल्डमा त्यही हो नि तर अब एनिमेसनमा चाहिँ अलिकति टेक्निकल हो काइन्ड अफ टेक्निकल आर्ट हो भनौँ न होइन त्यो लाइक ड्रइङ गरेर सिधै फाइनल प्रडक्ट आउने या त लाइक आई मिन त्यो होच्याउन खोजेको चाहिँ होइन होइन तर लाइक कस्तो भन्दाखेरि अब जस्तै फोटोग्राफी पनि लाइक गर्ने बित्तिकै आयो नि त तर यसमा चाहिँ फोटोग्राफी गर्नलाई पनि लाइक सबै चिज बनाउनु पऱ्यो क्या अब अहिलेको ठ्याक्क मेरो सिनमा अब म मान्छे पनि बनाउनु पऱ्यो पछाडिको ब्याकग्राउन्ड पनि बनाउनु पऱ्यो सबै बनाउनु पऱ्यो क्या त्यो चाहिँ अलिकति त्यो टिडियस हो तर इन अ वे सबै अरू आर्ट फर्म जस्तै हो क्या लाइक प्रोसेस वाइल्ड गाह्रो हुन्छ नि प्रोसेस जुनमा पनि अभियसली सो आशिष अर्याल भाइ नै होला उहाँले सोधिरहनु भएको छ म रिसेन्टली एसई स्टुडेन्ट हो फ्रम बुटवल अनि यहाँ केटिएम जस्तो सिक्ने ठाउँ नि छैन प्रपर अब आई वान्ट टु गेट इन्टु एनिमेसन हाउ डु यु रिकमेन्ड मी टु स्टार्ट विथ एन्ड होम टु फलो सेल्फ लर्निङ गर्दा कसरी गर्ने भनेर सोधिरहेको छ कि ओके ओके यो क्वेसन कतिचोटि आउँछ क्या होइन अनि फर्स्टमा चाहिँ जस्तै एउटा दुइटा चाहिँ युट्युब भिडियोहरू राम्रो छ क्या त्यो रिकमेन्ड गर्न मिल्छ जस्तै हाउ टु गेट स्टार्टेड इन सिजिआई या त हाउ टु गेट स्टार्टेड इन भिएफएक्स भन्ने त्यो उयोहरू छ क्या युट्युबमा 2-3 भिडियो छ त्यो हेऱ्यो भने एटलिस्ट लाइक के थाहा हुन्छ भन्दाखेरि एनिमेसनभित्र पनि कति धेरै फिल्ड छ नि त त्यो भरिमा चाहिँ मलाई कुन चाहिँ मन पर्न सक्छ त्यो चाहिँ ओके बत्ती आयो एकैछिन त अनि अनि त्योभित्र चाहिँ अब कतिवटा फिल्ड छ त्यो भित्रमा म चाहिँ कुन चाहिँबाट सुरु गर्छु भनेर लाइक एटलिस्ट डिसाइड गर्न सजिलो हुन्छ होइन मैले रेकमेन्ड गर्ने चाहिँ videocopilot.net त्यो म एकचोटि तपाईँहरूलाई कसरी पठाउने पछि म लिङ्क कुनै एउटा डिस्क्रिप्सनमा हाल्नु नि होइन सबै videocopilot.net त्यसपछि म यहाँ राखिदिन्छु च्याटमा राखिदिन्छु ए ल ल ओके सो videocopilot अनि त्यसपछि ग्रेस्केल गोरिला अनि ब्लेन्डर गुरु लाइक एकदमै स्टार्ट गर्नलाई एकदमै सजिलो हुने भनेको त्यो 3टा च्यानल हेऱ्यो भने चाहिँ लाइक एटलिस्ट उनीहरूको के पनि छ भन्दाखेरि स्टार्टिङदेखिको सिरिजहरू पनि छ क्या अनि फर्स्ट थिङ थाहा हुनुपर्ने भनेको अब कुन कुन सफ्टवेयर युज हुन्छ भनेर मात्रै थाहा भयो भने त्यो सफ्टवेयरको एटलिस्ट लाइक गएर त्यसको सुरु गर्न सक्छ नि त हामीले त्यसलाई अब त्यसको पनि बेसिक ट्युटोरियलहरूबाट सुरु गर्न सक्छ नि त सो 3टा सफ्टवेयर भनौँ न 3-4वटा सफ्टवेयर भनेको सेनाफोरी ब्लेन्डर अनि आफ्टर इफेक्ट्स अनि एकदमै अभियस फोटोसप होइन त्यो 4वटा सफ्टवेयर चाहिँ इफ लाइक भनौँ न त्यो पनि मैले अलिकति भने होइन ब्लेन्डर कहाँबाट सुरु गर्ने भने आफ्टर इफेक्ट्सबाट सुरु गरौँ होइन आफ्टर इफेक्ट्सको मात्र चाहिँ इफ ट्युटोरियल हेऱ्यो भने पनि एटलिस्ट लाइक त्यहाँबाट 3Dमा ट्रान्जिसन हुनु पनि सजिलो हुन्छ क्या यो मलाई पनि थाहा छैन कि कसरी लाइक अब रेकमेन्ड गर्ने एउटा भिडियोको पाइलट एउटा ग्रेस्केल गोरिला अनि अर्को के हो ब्लेन्डर गुरु त्यो चाहिँ हो ब्लेन्डर गुरु चाहिँ युट्युब च्यानल त्यसमा सिरिज नै छ क्या तिनीहरूको त्यो एउटा डोनटवालाबाट 3Dमा डोनट बनाउन सिकाउँछ क्या त्यो मात्रै हेऱ्यो भने एटलिस्ट लाइक म एकैचोटि युहरू अन गर्छु ल कम्प्युटर डेस्कटप मैले लिङ्कहरू चाहिँ हालिदिइरहेको छु होइन अनि 0.8 probably looks like a month. Shit, sorry. मैले हालिदिएँ ब्लेन्डर 3टाको सो तिम्रो सो हाम्रो आशिष होइन आशिष भाइले चाहिँ यो ट्युटोरियलहरू हेऱ्यो भने पनि आई थिङ्क द्याट विल हेल्प हिम अ लट अनि हामीले पनि एज अ सत्यबाट पनि वे प्लानिङ टु एन आफ्टर इफेक्ट्सको वर्कसप सुन सो त्यसमा त्यस्तो अनलाइन वर्कसपहरू नट हाम्रैमा गर्नुपर्छ भन्ने छैन सो अनलाइन वर्कसपहरू पनि भइरहेको हुन्छ अहिलेको सिचुएसनमा चाहिँ अर तिम्रो फिजिकली त अब अहिले अब फर टाइम बिङ अलिकति गाह्रै होला होइन वर्कसपहरू हुनलाई सो फिजिकली छ भने वर्कसपहरू पार्टिसिपेट गर्दा पनि हुन्छ अनि अब अनलाइन इज अलवेज देयर है होइन इभन लाइक मलाई पर्सनली मेसेजहरू गरे पनि हुन्छ कि मैले युजली रिप्लाई गरिदिरहेको हुन्छ एन्ड लाइक म त्यसपछि लिङ्कहरू झन् दिन सक्छ नि त सजिलो हुन्छ झन् गाइड गर्न सजिलो हुन्छ होइन सो मलाई रेजिलले पनि एउटा क्वेसन सोध्दैछ आई एम अ भिडियो एडिटर बट लेटली आई एम फिलिङ द्याट अ लट अफ माई फ्रिलान्स प्रोजेक्ट्स कुड बेनिफिट अ लट फ्रम लट अफ मी टु हेभ एटलिस्ट अ बेसिक टु इन्टरमिडिएट नलेज अफ मोसन ग्राफिक्स टाइपोग्राफी स्पेसल्ली भनेर भनेको छ क्या
So I think that's statement. Ani tala question चाहिँ, would it be a nice idea to start learning just typography, or would you recommend to start by learning simple animations course right from the basics, just enough to help my video edits भनेको छ. So जुन तिम्रो त्यो भिडियो एडिट सँगै काम लाग्ने बेसिक एनिमेसनहरू मोस्टली मोसन ग्राफिक्सको कुरा गरेको उसले मलाई लाग्छ. अनि टाइपोग्राफी मात्र सिक्ने कि लाइक सिम्पल एनिमेसन चाहिँ सिक्दा हुन्छ भनेर सोधिरहेछ हैन. सो अब जस्तै खासै म कस्तो हुन्छ भन्दाखेरि बरु लाइक सिक्ने तरिका चाहिँ एउटा प्रोजेक्ट जस्तो बनाउने के लाइक अब हुन्छ नि कुनै प्रोजेक्टको अब भिडियो एडिटिङको प्रोजेक्टमा लेट्स से तलपट्टि लोअर थर्डहरू बनाउनु पर्छ नि त हैन. अनि माथिपट्टि अब साइडमा एउटा लोगो घुमिराख्नु पर्छ या त त्यस्तोहरू हुन्छ नि. त्यो चाहिँ लाइक इन्स्टेड अफ लाइक आफ्टर इफेक्ट्स पुरै सिक्छु भनेर अनि बेसिकबाट एक त्यो सिक्नु भन्दा पनि लाइक एउटा प्रोजेक्ट बनाउने आफैले हुन्छ नि. अब अनि त्यो प्रोजेक्टको लागि लोअर थर्डको लागि चाहिँ के चाहिन्छ त भनेर खोज्यो भने चाहिँ त्यो फास्ट लर्नर हुन्छ क्या. लाइक त्यसले चाहिँ एकदम छिटो, किनभने प्रोजेक्ट कम्प्लिट पनि हुन्छ, केही अचिभ गरेको जस्तो नि हुन्छ. नत्र फेरि लाइक बेसिक्सबाट गयो भने 20-30वटा ट्युटोरियल हेरिसकेको हुन्छ अनि फाइनल गर्दासम्म पनि एउटा लाइक फाइनल केही प्रडक्ट निकाल्न सकिरहेको हुँदैन क्या. अनि वाइल छिटो डिस्करेज हुने चान्स हुन्छ क्या. सो त्यसको सट्टा चाहिँ बरु लाइक मलाई अब जस्तो भनौँ न एउटा रुबिक्स क्युब बनाउन मन लागिरहेको छ, या त एउटा अब ऱ्यान्डम के जे पनि हुनसक्छ. एउटा अब पछाडि के अरे आफ्नो भिडियो खिच्यो होइन, पछाडि ब्लास्ट भइरहेको छ अरे, त्यस्तो ऱ्यान्डम चिजहरू हुन्छ नि अब अनलाइन. त्यस्तो चाहिँ त्यसको मात्रै स्पेसिफिक ट्युटोरियल हेरेर त्यो मात्र बनाउन खोज्यो भने चाहिँ छिटो लर्न गर्छ क्या. त्यो मात्र लाइक अनि सेटिस्फ्याक्सन पनि छिटो आउँछ क्या. अनि झन् त्यसले अझै अर्को हाइप दिन्छ होइन, अनि अझै अरू सिक्नु मन लाग्छ. अनि अहिले चाहिँ त्यो अब प्रिन्सिपल अफ एनिमेसन, प्रिन्सिपल अफ त्यो टाइपोग्राफी होइन, अनि लाइक त्यो फन्टहरूको प्रिन्सिपलहरू त्यस्तोहरू चाहिँ नपढे हुन्छ क्या अहिले. त्यो पछि हो त्यो आउँछ. लाइक इभेन्चुअली त्यो क्याचअप गर्नै पर्छ होइन, इभेन्चुअली त्यो सबै चिज सिक्नै पर्छ. तर सुरुमा गऱ्यो भने चाहिँ त्यो वाइल्ड ओभरवेल्मिङ हुन्छ क्या त्यो लाइक. अनि नगर्ने क्या त्यो बरु सानो प्रोजेक्टहरू गर्ने जे पाइ त्यो बनाउँदै राख्ने होइन. I think त्यस्तो गर्नलाई this might be a very good time to start off, okay? Like your lockdown. है अहिले त्यही त लकडाउनमा ऱ्यान्डम बनाइहाल्छ क्या. अनि सो तिमीले अब आइएम स्योर रेजिलले त तिमीलाई पठायो भने यसो रिभ्यू गरिदिइहाल्छ होइन, अरूले पनि. So are you okay with like people randomly dropping your videos and asking you for videos, asking for reviews भनौँ न. होइन पठाउँछ होइन. अब युजली मैले रिभ्यू हुनाले अब जस अलिकति रिप्लाई त गरिदिरहेको हुन्छु. तर अब त्यही हो, त्यो पनि बुझ्नुपर्छ कि मेरो पनि टाइम हुन्छ होइन. तर ठिकै छ, लाइक सकेसम्म गरिदिन्छु, सकेसम्म हेरिदिरहेको हुन्छ होइन. अनि अब मेरो कहिले त्यो मेसेज रिक्वेस्टमा यति धेरै आइरहेको हुन्छ क्या. अनि अस्ति नै पनि रिसेन्टली एउटा आयो होइन, मान्छेहरू कहिले अलि बढी इन्टाइटल भइदिन्छ नि. अनि रिप्लाई गरेको थिएन होइन, दसैँको भ्याकेसन थियो. अनि त्यस्तो बिजी है त हो कि के भनेर लाइक चिन्या पनि छैन होइन. अनि त्यस्तो चाहिँ नगर्नु होइन. लाइक तर म सकेसम्म रिप्लाई गर्छु, जेन्युन सकेसम्म हुन्छ नि रिभ्यू गरिदिन्छु. Rachel says great, that helped Nagesh, thanks. By the way, Rachel is our friend and an amazing videographer. हाम्रो अफिसकै दाइ हो, यही सँगै तल इन्भेलपमै हो. त्यता also with Envelope Motion Pictures. Thanks Rachel for the question. अनि तिमीले टाइमहरु अघि त्यो ब्लास्टहरुको कुरा गर्दाखेरि I think someone remembered your Camero video. ए ओके. अनि ब्रोले Camero VFX भ्याउन कति टाइम लगाएको थियो भने सर ज्याज. I think त्यो लायो नि 1 year लायो. त्यो त वाइल्ड ठुलो प्रोजेक्ट थियो. अनि काइन्ड अफ अब प्राउड पनि छु. अनि लाइक यति बिगार्यो नि त मैले. अब त्यो बिटर स्विट छ त्यो प्रोजेक्ट चाहिँ अति वान अफ द दामी प्रोजेक्ट हो, अटेम्प्ट गरेको प्रोजेक्ट. एन्ड डिरेक्टेड बाई अनिल न्यौपाने होइन. अनि आर्ट डिरेक्सन निवाल दाई, लवेश दाई, उज्जवल दाई, लाइक सबै यो ज्याजको टिमहरू होइन. अनि उता कार्यालयको टिम सबैजना मिक्स भएर गरेको प्रोजेक्ट हो होइन. अनि पोस्ट प्रोडक्सनमा मैले हेरिरहेको थिएँ, VFX गरिरहेको थिएँ. लाग्यो टाइम. अब अहिले चाहिँ म अर्कै तरिकाले अप्रोच गर्थेँ होला, अलि छिटो हुन्थ्यो होला काम. तर त्यो भिडियो एङ्ग्लो नेपाल वारमा बेस्ड थियो नि त होइन.
हाम्रो एउटा जोक छ त्यो एङ्ग्लो नेपाल वार पनि 2 वर्षै लागेको थियो कि 1814 देखि 1816 सम्म वार नै त्यो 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 भिडियो पनि वारै भयो नि त भित्रभित्रै पनि लाइक टन्नै भयो होइन अनि let's not go down that road मैले अर्को क्वेसन अघि देखेको थिएँ तर एनिवेज मलाई सोध्न मन लागेको एउटा क्वेसन चाहिँ आई गेस अरूलाई पनि त्यो जिज्ञासा त छ होला सो तिमीलाई चाहिँ एकदमै तिम्रो फन प्रोजेक्ट तिमीलाई एकदमै रमाइलो लागेको प्रोजेक्ट होइन आफूलाई लाइक यु फिल प्राउड अफ इट भनौँ न पर्सनली अट्याच भएको प्रोजेक्ट केही छ त्यस्तो or you like to share it with us अब रिलिज भन्नाले रिलिज भइसकेकोमा चाहिँ कमेरो पनि हो होइन अनि मैले इन्डियामा गरेको प्रोजेक्टहरू हो टन्नै होइन त्यसमा लाइक अब बाहिर हलिउडको प्रोजेक्टहरू थियो क्या अनि त्यसमा लाइक सानो कामहरू गर्न पाएको थियो अनि पछि ठुलो स्क्रिनमा लाइक हुन्छ नि हलमा गएर हेर्दाखेरि लाइक ओके त्यो पार्टको मैले एउटा सानो क्लोथको सिमुलेसन गरिरहेको थिएँ त्यो हेर्न नि रमाइलो हुने क्या त्यो थियो कमेरो अनि अब अहिले चाहिँ एउटा प्रोजेक्ट छ एकदमै भित्रदेखि एकदमै त्यो क्रेजी नै एक्साइटेड भइरहेको चाहिँ सवारी द एलिमेन्ट्स भन्ने ब्यान्डको इशानहरूको ब्यान्डको अनि यिनीहरूको चाहिँ मैले एउटा होल म्युजिक भिडियो गरिरहेको छु सवारी भन्ने मेबी अझै 1 मन्थ लाग्छ होला यसको अलिकति एउटा फ्लेस आउट हुनलाई त्यसपछि रेन्डरिङ मेबी अझै कति टाइम लाग्छ सो या अहिले नेपालमा गरेको प्रोजेक्टमा त कमेरो नै हो ओके ठ्याक्क त्यही लाइनमा चाहिँ एउटा क्वेसन गगन बजाजले सोधेको छ सो हि इज आस्किङ नेपालमा पिरियड मुभी नबन्नुको रिजन भिएफएक्स आर्टिस्टहरू नभएर हो भनेर सोधिरहेछ कि होइन होइन भिएफएक्स आर्टिस्टहरू यस्तो बबाल छन् होइन अब लाइक इन्सासेनको दाईहरू अब नयन दाईहरू आयुष श्रेष्ठ कतिजना ड्रिम वर्क्समा काम गरिरहेको मान्छेहरू छ कतिजना छ होइन तर मेन भनेको अब जस्तै इभन नन भिएफएक्स मुभीहरू पनि सिम्पली लाइक कति पर्सेन्ट लाइक 70-80% अहिले डुबिरहेछ नि त लाइक नेपालको सिनेमा नै एकदमै नराम्रो छ क्या अनि त्यो चाहिँ अब कस्तो बजेटिङकै कुरा आउँछ कि लास्टमा गएर लाइक सबैजना मसँग धेरैजनाले आएर लाइक ओके वारको मुभी बनाउने कसरी फिजिबल हुन्छ यताउता तर अब भिएफएक्स आर्टिस्टहरू पनि छ लाइक कम्पनी पनि छ होइन तर गर्न नसक्ने चाहिँ अब लाइक टाइम मनी नै ठुलो फ्याक्टर हो क्या त्यो नै छैन अब त्यो चाहिँ अब यो एज अ इन्डस्ट्री नै अलिकति दामी हुनुपर्ने छ क्या एउटा होल नेपालीको फिल्म इन्डस्ट्री नै अलिकति चेन्ज हुनुपर्ने छ त्यो भयो भने मात्र अलिकति एउटा भिएफएक्सले चाहिँ ठाउँ पाउँथ्यो क्या अहिले मेन स्ट्रिम मुभीमा अब त्यो कसैलाई डाउन गरे जस्तो हुन्छ क्या तर भन्नै पर्छ क्या जस्तै अब क्याप्टेन होइन अनि अस्ति नै त्यो सनी लियोनवाला ऊहरू अब त्यस्तो मुभी अझै पनि त्यही ट्रेन्ड चल्यो भने चाहिँ नेपाली अब हामी सबैजना विदेश जानुपर्छ कि त्यो चाहिँ अब चेन्ज गर्नलाई बसिरहेको हो हेरौँ के हुन्छ नेपालमा भिएफएक्स आर्टिस्टहरू नभएर भन्दा पनि लेट मी रिफ्रेज द्याट क्वेसन है नेपालको भिएफएक्स आर्टिस्टहरू सबै बाहिरतिरको कामहरू गर्नमा बिजी भएर हो भन्ने हो नि अब पैसा चाहिएन सस्टेन त हुनु पर्यो नेपालको उमा अब एउटा मैले मुभी गरेँ मुभीको पैसा अझै आएको छैन होइन अब ताल यस्तो छ अनि त्यो तालले त हुँदैन नि त तिमीले अहिले कतिवटा नेपाली मुभीहरू गर्यो होला मेबी 4-5वटा 6वटा गरे होला त्यस्तै होला त्यसमा 3टाको पैसा आएको छैन अझै एउटा कल फर पेमेन्ट पनि हो होइन सो नागेश कसले दिन बाँकी छ पे हिम न त यहाँ धेरै पार्टिसिपेन्टहरू छ होइन सबैजनाले थर्काइदिन्छ पैसा लिनु बाँकीहरूलाई वाइल्ड झ्याउ छ क्या यो चाहिँ अनि मलाई निर्वाणा विष्टजीले चाहिँ जुममा चाहिँ के भन्नु भएको छ भने सो उहाँले चाहिँ अलिकति अगाडिको पार्ट मिस गर्नु भएछ अनि तिम्रो एजुकेसनल ब्याकग्राउन्ड र तिमी सेल्फ टट हो के हो भनेर सोधिरहेको छ सो आई गेस वी हेभ अलरेडी कभर्ड द्याट त्यही भएर चाहिँ मेबी आई रिक्वेस्ट हिम टु गो टु आवर युट्युब च्यानल अनि हामीले यो भिडियो पछि अपलोड गर्छौँ त्यसमा अगाडिको पार्ट चाहिँ त्यहाँबाट लिनु भए पनि हुन्छ होइन लाइक ब्याकग्राउन्ड त जस्तै एनिमेसन पनि पढाएन म्युजिक पढाएको छ होइन अनि
त्यही अब अर्को कन्टिन्यू गर्न ए हजुर धेरै कम्प्युटरमा बस्नुपर्ने हुन्छ ए मेरोमा नि आइराख्दो रहेछ नि त यो मलाई थाहा थिएन यार के ऱ्यान्डम रहेछ यो जुम पहिलोचोटि चलाएर है म त्यही गरेर सरी है सबैलाई अनि ठिकै छ सो मेरो एउटा क्वेसन चाहिँ हैन तिम्रो तिम्रो केही कामहरु त्यस्तो तिमीलाई शेयर गर्न मन छ लाइक जस्ट टु शो पीपल सैम्पल अफ योर वर्क्स तिमीले केही शेयर गर्न मिल्छ हामी कुरा गर्दै गर्दाखेरि तिम्रो कामहरु पनि हेर्दै ए गर्दै ओके ओके त्यस्तो भन्दा पनि मोबाइल म लिंक के फेसबुकमा लिंक पठाइदिएको छु है तपाईलाई अनि अब हेर्छु चाहिँ हाल्दिसके ठिकै छ नत्र म अहिले पछि शेयर गरिदिन्छु नि सो क्वेशन्सहरुबाटै गरौँ न मसँग तिम्रो कामहरुको त छ एकैछिन है म अपलोड पनि गरिदिइराख्छु ल अनि एउटा इन्ट्रेस्टिङ क्वेशन चाहिँ ब्रोको स्पेक्स के हो तिम्रो कम्प्युटरको भनेर आइराछ कि ए त्यही हो स्पेक्स त सबसे त्यो एकदमै स्याड चीज हो मेरो 760 ग्राफिक्स i7 16 GB र्याम यो 2013-14 को स्पेक्स हो सो मलाई स्पेक्स चाहिँ नसोधे हुन्छ त्यो म अति अपग्रेड नगरेको मान्छे हो अब बल्ल लाइक यो लकडाउन भन्दा अगाडि अलिकति बजेटिङ भइरहेको थियो साथी र मैले मिलेर ल एउटा किनौँ न त भइरहेको थियो तर अब फेरि लकडाउन भयो अब फेरि यसमै छ नेक्स्ट इयर मेबी अब सो गगनले के भनिरहेको छ भने हिजो एउटा युट्युबमा भिडियो हेरेको नाइजेरियाको एउटा सानो टिमले मुभी भिडियोग्राफी गरेर मुभी बनायो त्यो त इट्स मोर इन्फर्मेसन प्रकाश रञ्जित इज आस्किङ इन योर ओपिनियन एनी ओके म त्यो अघि नैको नाइजेरिया पनि मलाई थाहा छ क्या त्यो चाहिँ नाइजेरियाको एउटा टिम छ ऱ्यान्डम भिएफएक्स गरेर लाइक त्यो ब्लास्ट गरेको होइन त्यस्तो बनाउँछ कि उनीहरूले अनि बनाउँथ्यो मेबी लाइक यो 5-6 इयर्स पुरानो कुरा हो क्या होइन अनि त्यसपछि उनीहरूसँग ग्राफिक्स पनि केही पनि थिएन त्यो अनि लाइक तर प्यासनेट के हुन्छ नि अनि त्यो टोय हेलिकप्टर त्यो हामीले एकदम बच्चामा खेल्ने हेलिकप्टर हुन्छ नि त्यो लिएर लाइक पुरा हेलिकप्टर ब्लास्ट भइरहेको यताउता ऱ्यान्डम त्यो खोज्यो भने क्या दामी छ क्या खास यस्तो जे पाइँदैछ हाँस उठ्छ होइन तर पनि लाइक त्यो प्यासन देखिन्छ कि यिनीहरूलाई गर्नमा लाएर गरेको भनेर क्या अनि उनीहरूलाई चाहिँ माइक्रोसफ्ट कि लाइक एउटा कुनै ठुलै कम्पनीले चाहिँ त्यो देखेर चाहिँ अनि उनीहरूलाई कम्प्युटर प्रोभाइड गरेको थियो कि अनि त्यसपछि चाहिँ अब उनीहरूले अलिकति एज अ प्रोफेसनल काम गरिरहेको छ इन्ट्रेस्टिङ मैले पनि हेरेर जस्तो लाग्यो हेर्न चाहिँ त रूपेश परियार हेज गिभन सम इन्साइट होइन नागेशले +2 मा म्युजिक भोकलमा ब्याच टप गरेको हो नि ए रूपेश हाम्रो ब्याचको हो होइन त्यो पनि अनलाइन छ हाई यार मलाई गाउन चाहिँ आउँदैन होइन तर ब्याच टप चाहिँ ओके यसको कहानी चाहिँ कस्तो भन्दाखेरि अलि ऱ्यान्डम टेन्जेन्टमा जान्छ है केही त्यो माइन्ड नगर है के अरे के थियो भन्दाखेरि हाम्रो यस्तो हुन्छ कि एक्जाम चाहिँ बाहिरको मान्छे कोही आएर लिन्छ कि होइन अनि त्यो फाइनल एक्जाम जस्तो के थियो कि त्यसमा होइन अनि त्यो एक्जाममा चाहिँ मभन्दा अगाडि रूपेश अहिले जसले त्यो मेसेज गरे नि उसले नै ठ्याक्क मभन्दा अगाडि थियो क्या उसको पालो थियो उसले गाउन गयो अनि उसलाई चाहिँ एउटा के क्वेसन सोद्धाखेरि चाहिँ अनि त्यसपछि हामीलाई त्यो सिकाएकै छैन भन्थ्यो कि होइन अनि 16 मात्राको तान हुन्छ कि त्यो एउटा कुन चाहिँ यमन राग केमा चाहिँ 16 मात्राको तान चाहिँ लगाऊ भन्दाखेरि चाहिँ होइन मलाई त के हामीलाई त टिचरले पढाएकै छैन भन्थ्यो अनि ऊ निस्क्यो त्यसपछि म गएँ मलाई पनि सेम क्वेसन सोध्यो अनि हामीले चाहिँ पढाएको थियो कि खास मलाई कन्ट्री थियो कि त्यो चाहिँ अनि त्यति गाइदिएको अनि टिचरहरूले चाहिँ के सोच्यो भन्दाखेरि ए उसले भर्खर आफैले इन्भेन्ट गर्यो हुन्छ नि त्यो 16 मात्राको तान सो त्यस्तो दिमाग भएको मान्छे रहेछ भनेर सोच्यो कि होइन अनि उनीहरूले कुरा गर्दा नि मैले त्यो बुझिसकेको थिएँ मैले कुनै भनेन क्या यो हामीलाई सरले सिकाइसकेको थियो भनेर चाहिँ भनिनँ क्या चुप्प लगाएर अलिकति उ गरेँ अनि त्यो सरले त्यस्तो सोच्यो कि लाइक यो खतरा ट्यालेन्टेड रहेछ भनेर अनि त्यसपछि कति 90 समथिङ दियो क्या 95 कि समथिङ दियो भोकलमा होइन जब गाउनै आउँदैन क्या सो यहाँ तिमीले सिङ्गिङमा टप गरेको म्युजिकमा टप गरेको भनेर यहाँ सङ रिक्वेस्टहरू आउन थालिसक्यो ए गाउँदैन मैले त्यो साथी अनलाइन छ कि छैन होइन मेरो त्यो मलाई एनिमेसनमा लिएर आउने साथी संसार होइन उसले चाहिँ अघि नै बिहानै नि हामी कुरा भएको थियो क्या ऋतुहरूमा गाउनु पर्छ है भनेर ओके हैन गाउँदा हुन्छ गाउँदा होइन चेन्ज सो या मैले अर्को क्वेसन चाहिँ यता
सो ल मैले यहाँ क्वेसन चाहिँ ठ्याक्कै देखिनँ सो म आफ्नै मसँग भएको क्वेसन्सहरूबाट कन्टिन्यू गर्छु है त ल ल सो अघि तिमीले अलिकति त त्यसलाई कभर गर्यौ होइन तर लाइक करियर प्रोस्पेक्ट चाहिँ कस्तो छ नेपालमा एनिमेसनको भनौँ न नेपालमै बेस भएर काम गर्नेहरूको लागि कस्तो छ लाइक अर्निङ वाइज पनि अनि लाइक कतिको कामहरू छ भन्ने हिसाबमा क्या त्यो चाहिँ अति नै इन अ वे वाइल्ड डिफिकल्ट छ क्या किन भन्दाखेरि कम्पनीहरू नै जस्तै इस्टाब्लिस छैन नि त मेन भिएफएक्स कम्पनीहरू नै लाइक एकदमै थोरै छ अनि उनीहरू पनि लाइक एक त वर्ल्ड वाइड नै यो लाइक अब भिएफएक्स चाहिँ ब्याङ्क्रप्ट भइरहेको छ कि नन स्टप कम्पनीहरू एउटा लाइक ठुलो मुभी बनाउँछ त्यसपछि ब्याङ्क्रप्ट हुन्छ होइन अनि लाइक त्यो हिसाब पनि गाह्रो छ तर नेपालमा झन् गाह्रो चाहिँ किन भन्दाखेरि इस्टाब्लिस पनि भएको छैन कि एनिमेसनको ऊ चाहिँ इफ फिल्म इन्डस्ट्रीमा गर्ने हो भने चाहिँ झन् गाह्रो छ तर इफ एडभर्टाइजिङ अनि त्यसपछि अब म्युजिक भिडियो यस्तोतिर लाग्ने हो भने चाहिँ अलिकति सस्टेन हुन चाहिँ लाइक सक्छ के तर गाह्रो चिज चाहिँ के छ भन्दाखेरि अब जेनरलिस्ट हुने कि स्पेसलिस्ट हुने भन्ने हुन्छ क्या अब जेनरलिस्ट एज इन लाइक 3D एनिमेसनको अलमोस्ट सबै एस्पेक्ट अलिअलि आउँछ भने चाहिँ टिक्न सजिलो हुन्छ होइन किनभने सबै चिज अलिअलि गर्दै गयो एउटा दुइटा नआउने चिज चाहिँ अरूलाई आउटसोर्स गर्यो होइन तर इफ लाइक एकदमै स्पेसलिस्ट छ लाइक सेडिङ आर्टिस्ट हो या त रिगिङ आर्टिस्ट हो भने चाहिँ नेपालमा अप्सन चाहिँ एकदमै कम छ कि छँदै छैन भने नि हुन्छ इफ छ भने पनि जब पनि लाइक अब एज अ रिगिङ आर्टिस्ट बाहिर पर इयर उसले भनौँ न 80-90 लाख कमाउँछ भने नेपालमा पर मन्थको स्यालेरी 15,000 त्यस्तो छ क्या अनि अब त्यो हिसाबले चाहिँ अलिकति त्यो सस्टेन हुन गाह्रो छ तर त्यो स्ट्रगल अब लाइक बाहिर गए पनि स्ट्रगल हुन्छ यहाँ पनि स्ट्रगल हुन्छ यहाँ चाहिँ अपर्च्युनिटी चाहिँ एज इन जस्तै अब मैले त्यो काइन्ड अफ उ गरेर जस्तो हुन्छ होइन तर अब मैले अलरेडी नेपालमा बसेर टुबोर्डको यस्तो ब्रान्डहरूको काम गरिसकेँ सो त्यो लेभलमा आफूले एकैचोटि जम्प हुनलाई चाहिँ सजिलो छ क्या अनि त्यसपछि चाहिँ लाइक एउटा काम गरिसकेपछि एउटा त्यो स्नोबल इफेक्ट भएर आइरहेको छ नि त अनि अरू काम आउँछ अनि हरेक प्रोजेक्टमा लर्निङ गर्दै जाने हो सो त्यो हिसाबले चाहिँ दामी नै छ तर इफ स्पेसलिस्ट हुने हो अनि एउटा लाइक भनौँ न प्रोग्रामर हुने हो त्यस्तो हुने भने चाहिँ अलिकति नेपालभन्दा पनि इन्डिया गए बेटर भन्ने टाइपको भन्छु क्या म तर नजानु यहीँ बस्नु भन्न खोजेको चाहिँ तिमीले भर्खरै सुरु गराएको छ भने इट्स इजियर टु गेट इन्टु यो एनिमेसन इन्डस्ट्री भन्न खोजे नेपालमा चाहिँ किन बाहिर छिटो कनेक्सन बन्छ होइन अनि छिट्टै लाइक त्यो हाइप पाउँछ क्या लाइक त्यो कामहरू पनि लाइक अलिकति उ भयो नेपालीहरू पनि सपोर्टिभ छ एकअर्काको होइन अलिकति राम्रो काम देखेपछि सेयर गरिदिइहाल्छ होइन त्यस्तो छ नि त सो त्यो हिसाबले चाहिँ दामी छ तर एज अ इन्डस्ट्री नै इफ लाइक अब म पछि गएर खतरा हलिउडमा काम गर्छु लाइक त्यस हलिउड लेभलको प्रोजेक्ट गर्छु भन्ने भने चाहिँ लाइक त्यो ट्रेनिङ त्यो डिसिप्लिन चाहिँ नेपालमा भेट्दैन क्या सो एउटा लाइक आशिष भाइले नै सोध्नु भएको छ होइन धेरै कम्प्युटरमा बस्नुपर्ने हुँदा वाट डु यु डु टु प्रिभेन्ट योर आइज भने प्रोटेक्ट होला सायद हामीलाई पहिला लाइक म इन्डिया हुँदाखेरि सिकाएको थिएँ क्या आइजको एक्सर्साइजहरू आइज चाहिँ जस फर्चुनेटली राम्रो जिन्स छ जस्तो लाग्छ होइन नत्र त बच्चादेखि चस्मा लाउनु पर्थ्यो होला जस आँखाको एक्सर्साइज चाहिँ अब सर्टेन टाइम भनौँ न 30-40 मिनट्स कम्प्युटरमा हेरिसकेपछि चाहिँ एकछिन बाहिर निस्क्यो सबसे फार्देस्ट पोइन्टहरू एकछिन हेऱ्यो अनि ब्लरहरू गर्न खोज्यो होइन अनि आँखा यसो लाइक डुलायो लाइक सकेसम्म पर चिज हेर्ने कि जति नजिक लाइक किनभने हाम्रो डिस्टेन्स म्याक्सिमम् कति भन्छ यसलाई लाइक 2 फिट होला 3 फिट होला होइन 2-3 फिट मात्रै हेर्दा त्यो आँखा नै उ भइसक्छ क्या अड्किराख्न थाल्छ क्या समेरो त्यो साइन्स चाहिँ होइन फेरि जे पाइ त्यो गफ गरेर तर अनि एक्सर्साइजहरू पाउँछ अनलाइन लाइक भिएफएक्स आर्टिस्टहरूको लागि नै भनेर पाउँछ त्यो गऱ्यो भने चाहिँ लाइक त्यो मेन्टेन भइराख्छ अनि मेन भनेको पानी टन्नै खानुपर्छ है पानी चाहिँ राख्यो खाएको खाइ गर्यो त्यही हो सो तिमीले चाहिँ हाउ मच टाइम डु यु स्पेन्ड इन फ्रन्ट अफ अ कम्प्युटर लाइक on an average daily? 15-16 hours daily. Wow. अनि तिमीले चाहिँ हैन सो एउटा क्वेशन चाहिँ धेरैले सोध्दै छ यो एनिमेटरहरु यो भनौं न भिजुअल इफेक्ट्स आर्टिस्टहरुको चाहिँ सोशल लाइफ हुँदैन रे भन्छ त्यो हो ए हुँदैन हुँदैन खै
हुन्छ कि अब थाहा छैन, हुँदैन, मेरो चाहिँ छैन तिम्रो केसमा नि छैन मेरो चाहिँ छैन। अब मेन्टेन गर्न सक्नुपर्ने हो। अब म चाहिँ त्यो चिजमा चाहिँ अति लद्दु हो त्यो है, गर्न आउँदैन क्या। अहिले पनि लकडाउनमा अफिसमा बसिरहेको छ घरमा हुनुको सट्टा होइन, घरमा मम्मी दिदीलाई छोडेर म यहाँलाई अब एक त घरमा बस्यो भने बोलाउँथ्यो होला होइन, कामै गर्न सक्यो केही नगरेर, तर पनि अरू बेला पनि सोसल लाइफ हुँदैन खासै, बस्ने हो यतिकै। तर जे होस् म पहिला आफ्नो अफिस गरेर बस्दा झन् थिएन होइन, त्यतिखेर गर्लफ्रेन्ड मात्र हुन्थ्यो, ऊ मात्र लाइक चिन्थ्यो, हुन्छ नि मान्छे अरू त झन् चिन्दैन। अहिले चाहिँ एटलिस्ट लाइक यहाँ प्रसन्नहरू छ, निवादाईहरू छ, अनि निवाल दाई आउनुहुन्छ, जस दाई छ होइन, रेजेल आभूषण, लाइक रमाइलो हुन्छ क्या, अफिसभित्र नै अलिकति भए पनि चहलपहल हुन्छ नि त। सो तिम्रो सोसियल लाइफ चाहिँ अफिसमा नै छ अहिले त्यो? अनि अफिसमै कहिले कहिले बार्बिक्यू गऱ्यो भने त्यही हो सोसल लाइफ मेरो, नत्र त छैन। ओके, सो तिमी लाइक आफ्नो वर्कलोड चाहिँ कसरी म्यानेज गर्छौ? अघि पनि अलिकति यो कुरामा चाहिँ वी एन्टर्ड अलिकति होइन, तर लाइक त्यो एकदम टाइट डेडलाइन्सहरूमा काम गर्नुपर्ने हुन्छ, हाउ डु यु म्यानेज टु स्टे सेन भन न? यो चाहिँ मैले अब बल्ल बल्ल सिक्दै गरिरहेको, आफूलाई ट्रेन गरिरहेको चिज हो होइन। म एकदमै खत्तम छ यस्तो चिजमा, डेडलाइन यताउता सबैमा म्यानेज गर्न नसकेर लाइक, अनि अब अहिले फाइनली चाहिँ अब प्रोजेक्टै ल्याएको छैन। फर्स्ट थिङ मैले के गर्थेँ भन्दाखेरि ओभर प्रमिस भइरहेको हुन्थ्यो कि हरेक चिजमा क्या, लाइक अब यो गर्न मलाई रहेछ, त्यो गर्न मलाई रहेछ, अनि सबै प्रोजेक्ट लिइदिने क्या, हुन्छ नि। एउटाले म्युजिक भिडियो गरौँ भने हुन्छ भने, अर्कोले लिरिक्स भिडियो गरौँ भने हुन्छ भने होइन। त्यो चाहिँ मैले एकदमै गल्ती गरिरहेको एउटा फेज थियो। अब फाइनली अहिले मैले अलिकति म्यानेज गर्न आइरहेको छ क्या। अनि अब चाहिँ म्यानेज गर्ने भन्दा पनि कस्तो भन्दाखेरि मैले चाहिँ अब वर्किङ आवर्स हेर्छु क्या। जस्तै एउटा प्रोजेक्ट लियो कुनै पनि, प्राइसिङ गर्न पनि सजिलो हुन्छ, अनि आफूलाई म्यानेज पनि गर्न सजिलो हुँदो रहेछ कि। त्यो चाहिँ आवर्स हेर्ने तरिका के, लाइक अब एउटा लिरिक्स भिडियो कसैले गरिदेऊ न भने होइन, लिरिक्स भिडियोको लागि अब एकछिन कन्सेप्ट बनायो, त्यो कन्सेप्टमा मोल्डिङ टेक्स्टिङ सबै रेन्डरसम्म गर्दाखेरि चाहिँ मलाई अराउन्ड भनौँ न 5-6 डेज लाग्छ भनेपछि 5-6 डेज पनि 5 into 8 भनेको 40 भयो। 40 आवर्सको वर्क हो मेरो भनेर चाहिँ मैले म्यानेज गर्छु क्या। अब त्यो 40 आवर्सलाई मैले कसरी डिभाइड गर्छु क्या। अब अरू प्रोजेक्ट पनि चलिरहेछ भने चाहिँ एभ्री डे मैले 4 आवर्स मात्र दिन्छु त्यसलाई होइन। अनि अब मेरो 3-4वटा एपहरू छ, त्यो एपमा मैले सबै लिस्टिङ गरेर राखिरहेको छु। अनि त्यस्तै हो, क्यालेन्डर बनायो, अलार्महरू टन्नै राख्यो होइन, अनि त्यसपछि आफूलाई टाइमर राख्यो, सेटअप गर्यो। अब यति टाइममा चाहिँ म सिकाउँछु भनेर बस्यो गर्यो, अनि त्यस्तै। तर म पनि सिक्दैछु, मलाई पनि थाहा छैन खासै। तिमीलाई बिचमा त्यो हेल्थ वाइज पनि अलिक प्रब्लम भएको थियो नि त? वर्क हेक्टिक वर्क कि लाइक त्यो कम्बिनेसन अफ एभ्रिथिङ हो क्या। फ्यामिलीमा पनि अलिकति उ भइरहेको थियो, अनि यत्तिकै नै अब प्रेसर लिएर बसिराख्ने माइन्डसेट हुन्छ नि त कहिले कहिले, एउटा नट रियली डिप्रेसन तर त्यो अब काइन्ड अफ एङ्जाइटी भनौँ न। अनि अब हात्ती राख्छ, राति सुत्दाखेरि पनि राम्ररी सुतिरहेको हुँदैन होइन। अनि त्यसपछि काम गरे अब लाइक 12 बजिसक्यो, 1 बजिसक्यो, 2 बजिसक्यो, अब आज चाहिँ यति सिद्धाएर सुत्छु भनेर बस्यो होइन। अनि त्यो मेरो एकदमै नराम्रो फेज थियो। अब अहिले चाहिँ लाइक हेल्थ कन्सियस छ अलिकति, त्यो परेरै चेप्थ्यो क्या। अनि अब 2चोटि सिजर भयो होइन, हस्पिटल लिएर गए जसहरूले मलाई सबैले, अनि त्यसपछि बल्ल अलिकति होइन यसरी चल्दैन। अहिले अब चाहिँ अहिले त्यो प्रायोरिटाइज गरेर काम गरिरहेको छौ? अहिले त लाइक मैले अघि नै 16 आवर्स भने, तर 16 आवर्स पनि मेरो लाइक प्रेसरवाला 16 आवर्स चाहिँ हुँदैन क्या अहिले। आरामले लाइक गरिरहन्छ होइन। प्रोजेक्ट कसैले लाइक अब युजली अब क्लाइन्टहरूलाई मैले अनेस्टली भने होइन कि यो भइरहेको छैन, म गर्न सकिरहेको छैन भनेर भन्यो भने युजली बुझ्छु पनि कि। अनि एकदमै हेक्टिक काम पनि हो, अनि लाइक टिम त्यस्तो मैले म्यानेज गरिरहेको छैन अझै पनि। लाइक मलाई हेल्प गर्ने साथी 5-6 जनाहरू मात्र छ क्या, अनि उनीहरूलाई मैले फ्रिलान्स गरेर दिइरहेको हुन्छ, उनीहरूले फेरि मलाई पठाउँछ। सो प्रोसेस चाहिँ अलि त्यो लाइक एउटा प्रपर पाइपलाइन चाहिँ हुन सकेको छैन क्या। एउटा स्टुडियो वर्कमा हुन्छ नि जुन चाहिँ अब लाइक त्यो चाहिँ मैले आफैले बनाउनु पर्ने छ कि। अनि त्यो बनाउनु चाहिँ अब अझै लाग्छ होला, यो 1 year 2 year अझै पनि लाग्छ अलिकति एउटा मैले डेभलप गर्न। ओके, सो प्रमिन इज सेइङ फुटसल खेलौँ न ल नि त अब नर्मल भएपछि है। फुटसल खेल्न अलिकति उ भएको थियो, त्यसले ट्रिगर गर्दै थियो। Bhavan is also again interested in like
feature the period movie बनाउन and he is asking if नेपालमा एउटा full phase period movie using VFX animation बनायो भने त्यस्तो मुभीको VFX बजेट के चीजले रेगुलेट गर्छ फाइनान्शियली भनेर सोचिरहेको छु ओ वाइल्ड कम्प्लेक्स हो नि त बजेटिङ जस्तो गाह्रो त केही पनि हुँदैन नि त फेरि कुनै नि चीजको बजेटिङ पहिला म फ्याक्टर्स भनिदिन्छु हैन तर अब फ्याक्टर्समा चाहिँ कहाँबाट सुरु गर्ने भयो यो क्वेसन त एकछिन है त म मेरो त्यो थट नै पहिला फिल्टर गर्नु पर्छ त्यो मुभीको अब जस्तै स्टोरीले कतिको VFX लाग्छ के कस्तो कम्प्लेक्स अलि भेग नै भयो के क्वेसन चाहिँ है अब जनरली जस्तै अब मलाई एउटा एक्सप्लोजन गर्नु पर्यो भने त्यसपछि थाहा हुन्छ नि त अब यो चाहिएको छ अनि त्यसपछि त्यसलाई मैले बजेटिङ गर्न सक्छ अब इफ स्टोरी बोर्ड नै छैन एउटा अब लाइक एउटा मुभी बनाउनु पर्यो लाग्छ अब एटलिस्ट पनि करोडको रेन्जमा चाहिँ लाग्छ तर अब एक्ज्याक्टली भन्न सक्दैन कि किलले चाहिँ डिटरमाइन गर्छ गगन यो हुन्छ अप्यारल तिमीले चिनिहाल्छ नि हैन त्यो एउटा टी-शर्टको कति पर्छ दाइलाई मैले लाइक कति 1000 रुपैयाँ कति दिनु बाँकी छ के ओके लबेसरी लिएर गएको थिएँ हैन त्यसपछि मैले तिरेकै छैन मैले अहिलेसम्म यो क्वेशनको आन्सर गर्दियो पछाडी मलाई प्राइभेटमा च्याटमा भनिरहेछ कति पर्छ भन्दियो 1000 रुपैयाँ पछाडी मैले जोड्न खोजेको कुरा चाहिँ एउटा टी-शर्टको कति पर्छ भने जस्तै भयो के टी-शर्ट किन्यो भने हैन त्यही त VFX को कति पर्छ भनेर भन्दाखेरि पनि जति पनि पर्न सक्छ नि त डिपेन्ड्स अन लाइक तर क्वेशन कति पर्छ थिएन नि त त्यही भएर म अलिकति कन्फ्युज भयो के क्वेशन चाहिँ केले चाहिँ डिटरमाइन गर्छ फ्याक्टरहरु चाहिँ के हो भन्ने टाइपको भयो नि त हैन सो फ्याक्टर पनि अति धेरै छ के त्यो भएर पनि लाइक गाह्रो भयो के तर यो अलिकति हामी सबैले अहिले सबैजना तात्तिरहेछ के इन मेरो मैले चिनिरहेको सर्कलमा सबैलाई केही न केही नयाँ गर्न मन छ हैन अनि लाइक नयाँ भनेको अब अहिले VFX हेभी मुभी चाहिँ बनाएको छैन नि त अनि त्यो गर्न मन लागिरहेछ मलाई कतिजनाले अप्रोच पनि गर्छ बजेटिङ गरौँ भन्छ तर म चाहिँ के भन्छु भन्दाखेरि VFX त्यो अप्रोच लियो भने चाहिँ एकदमै रङ हो जस्तो लाग्छ कि अझै पनि मलाई VFX भन्दा पनि स्टोरी चाहिँ पहिला फाइनल गर्नु हैन स्टोरी अपिलिङ हुनु पर्यो अनि स्टोरी दामी छ भने VFX मा लाइक चुक्यो भने पनि लाइक VFX त्यो हलिउडको लेभल नपुगे पनि लाइक बलिउड पनि नपुगे पनि लाइक एक लेभलमा हामीले पुल अफ गर्न सक्यो भने मान्छेहरूले पचाउँछ के त्यो चिजलाई तर अहिलेसम्म के भइरहेछ भन्दाखेरि स्टोरी नै राम्रो हुँदैन के अनि त्यसपछि ब्लेम गर्ने कहाँ भन्दाखेरि VFX लाई ब्लेम गर्न पाइरहेछ के एउटा ठाउँले अनि त्यसको सट्टा चाहिँ अब लाइक मान्छेहरूले अझै स्क्रिप्टिङ दामी गर्नुपर्ने छ राइटरहरूलाई पे गर्नु पर्यो अझै त्यो दामी हुँदै गयो भने चाहिँ VFX पनि एक पोइन्टमा दामी हुन्छ के ओके सुरज दाइले चाहिँ एउटा क्वेशन सोध्नु भएको छ सो आई थिंक आई स योर नेम एज एन Envato author or contributor how does that work any earnings from there भनेको छ कि सुरु गरेको थिएँ अनि मैले त्यतिकै त्यो फेसबुकमा राख्न रमाइलो हुन्छ भनेर राख्दिएको हैन त्यहाँ अर्निङ चाहिँ भइरा हुन्छ तर मैले सोचे जस्तो गरिरहेको छैन मैले त्यहाँ आफ्नो एसेट्सहरु डेभलप गरेर राख्नुपर्ने छ के अब यो वर्षको प्लान हो त्यो चाहिँ सो हाउ डज जस्तै कुनै एउटा सिम्पल टेम्प्लेट बनायो भने लोगो एनिमेसन बनायो त्यहाँ हाल्दियो हैन लोगो एनिमेसन चाहिँ त्यो लोगो चेन्ज गर्न मिल्ने गरी बनाइदियो अनि टेम्प्लेटहरु हुन्छ नि जस्तै आफ्टर इफेक्ट्स प्रिमियर पनि त्यो ट्रान्जिसनको टेम्प्लेटहरु त्यस्तो बनाइदियो त्यहाँ हाल्दियो अनि त्यहाँबाट चाहिँ उनीहरुले अथवा यो फोटोग्राफीमा स्टकहरु हालेको जस्तै भनौं न सेम त्यही हो ओके अब फोटोग्राफी भन्दा पनि मोस्टली ग्राफिक डिजाइनमा भेक्टरहरु बनाएर हाल्दिने जस्तै भयो सो तिमीले अहिले कतिको अपडेट गरेर छौ त्यसमा गरेर छौ कि मेरो जेरो हो अहिले त मैले पुरै छोड्दिरहेछ तर अब डेभलपमेन्टमा चाहिँ छ यहाँ अलमोस्ट यत्रो चीजहरु छ हैन देखिरहेछ छैन यत्रो प्रोजेक्टहरु चाहिँ त्यहाँ अपलोड गर्नलाई रेडी चाहिँ भइरहेछ तर हेरौं यो इयरको एन्ड सम्ममा चाहिँ धेरै नै एसेट्स आउँछ जस्तो त्यहाँ ओके इन्ट्रेस्टिङ सो तिम्रो कामहरुको इन्स्पिरेसन चाहिँ के हो लाइक तिम्रो मैले जो तिम्रो कामहरु म अहिले शेयर पनि गर्दिन्छु हैन मोस्टली तिम्रो कामहरु एकदमै मैले अघि पनि युज गरिसके त्यो वर्ड सरियल हुन्छ के एकदम लाइक एकदम इमेजिनरी वर्ल्डहरु क्रिएट गराएको हुन्छौ नि सो व्हाट इज योर आइडिया इन्स्पिरेसन बिहाइन्ड तिम्रो कामहरु भनौं न खै त्यो
यस्तो लाग्दैन मलाई इन्स्पिरेसन भन्ने चिज चाहिँ त्यो केही त्यो जस्तो लाग्दैन क्या त्यो एउटा हेऱ्यो होइन एउटा मनपर्छ अर्को हेऱ्यो अर्को मनपर्छ अनि सबै मिक्स गरिदियो रिमिक्स गर्यो अनि आफूले बनाए जस्तो हुन्छ त्यही हो खासै त्यो पुरा म के अरे केही सोचेर त्यो डुबेर त्यस्तो चाहिँ बनाउँदैन केही पनि अनि स्टोरी टेलिङ पनि छैन मेरो खासै लाइक के चाहिँ दामी देखिन्छ भनेर हेर्छु होइन यसो लाइक हेऱ्यो दामी बनाउन खोज्यो त्यही हो भइरहेको छ अहिले चाहिँ So Nimesh is asking, is it possible to collab in lockdown time? भनेर सोधिरहेको छ Nimesh, I guess from Fun Revolution TV को हैन ए होला अहिले त म लिइरहेको छैन यार म टोटली जेरो प्रोजेक्ट्स मेरो एउटा अर्को कम्पनी पनि छ इन्डियामा रोटोस्लेट भन्ने कम्पनी छ अनि त्यहाँको सबै साथीहरू चाहिँ उनीहरूलाई आउटसोर्सिङको काम सबै बन्द भइरहेछ क्या सो उनीहरूलाई म्यानेज गरिरहेको छु अहिले प्लस यो सवारीको एउटा प्रोजेक्ट गरिरहेको छु सो मैले अहिले मेबी यो 1 year होल इयर म अब केही पनि प्रोजेक्ट लिदिन होला पैसा कलेक्ट गर्ने बाइक हजुर पेन्डिङ पेमेन्टहरु कलेक्ट गर्ने बाइक नेपालमा अरु काम गर्दैन अहिले यो वर्ष चाहिँ म गर्दिन अहिले अनि प्रज्ञान छेत्री इज आस्किङ लास्ट म्युजिक भिजुअलाइजर को लाई आइडिया कसरी आयो भिजुअलाइज आई गेस त्यो फर्स्ट फिल्मको कुनको ए हैन उ रोहित साक्य दाइको त्यसको चाहिँ हाम्रो यहाँ त्यो अफिस आछ भने चाहिँ अफिसबाट ठ्याक्क होल काठमाडौँ देखिन्छ के अनि काठमाडौँ पनि देखिन्छ प्लस लाइक त्यहाँबाट स्वयम्भू पनि देखिन्छ हैन अनि म यतिकै लाइक दाइको गीत सुनिरहेको थिएँ अनि सुन्दा सुन्दै पहिला चाहिँ सुरुमा अर्कै कन्सेप्ट बनाएको थिएँ अनि दाइले फेरि हैन अलिकति सिम्पल बनाऊँ भन्नुभयो अनि माथि छतमा बस्दा बस्दै यतिकै हेरिरहेको छु काठमाडौँ क्या दामी देखिरहेछ क्या राति त्यो लकडाउनको टाइममा हैन पुरा झिलिमिली छ पुरै अनि काइन्ड अफ गर्न मन लाग्ने पनि एउटा आर्टिस्ट छ क्या लियम वङ भन्ने कस्तो अति माथि तल भइरहेको छ है त्यो एकदमै छरप्रष्ट छ कि मेरो यो ट्रेन अफ थट अहिले त्यस्तै छ ठिकै छ अनि लियम वङ भन्ने छ उसको कामहरु क्या दामी लाग्छ त्यो रेप्लिकेट गर्न मन लागिरहेको थियो प्लस लाइक इन्टु द स्पाइडरभर्स हेरिरहेको थियो नि त अहिले एकदमै लाइक उ भइरहेको म वाइल्ड रिपिट गरिरहेको मुभी चाहिँ इन्टु द स्पाइडरभर्स क्या अनि त्यो मुभी अनि प्लस लाइक समहाउ त्यो स्टाइलमा काठमाडौँ देखाउन मन लागिरहेको थियो अनि एउटा ड्रइङ बनाएर दाइलाई पठाइदिएँ दाइले अप्रुभ गरिदिइहाल्यो सो त्यसपछि बनाउँदा मैले त्यहाँसम्म पुऱ्याउँछु भनेर थाहा थिएन गर्दा गर्दा डिटेल हाल्दा त्यो आफै बन्दो रहेछ क्या ओके सो तिम्रो मैले फेसबुकमा एउटा लिङ्क पठाएको छु ल के भयो अडियो आइरहेको छैन यार तपाईको सरी मैले म्युट गरेको थिएँ कि म तिम्रो भिडियो खोजिरहेको थिएँ सो तिमीले लिङ्क पठाएको चाहिँ त्यो चाहिँ के हो त्यो तिमीले भर्खर जुन भिडियो पुऱ्याएर त्यो भिडियो हो ए हैन यो स्टोरी टाइपको हो क्या सो सर्भर सबै ओके म अहिले त्यसो भए शेयर गरिदिन्छु नि त है तिम्रो स्टोरी चाहिँ मैले लोड गरेर राखेको छु which is on Vimeo मा भएको सेम हो ए हैन त्यो पुरानो हो अलिकति ए ओके ल ठिकै भएछ तिमी त्यसो लेट्स लुक एट हिज वर्क म शेयर गरिदिन्छु नि त स्क्रिन ल ओके मैले चाहिँ तिम्रो यहाँ खोलेर ठिक्क पारेको थिएँ देखिरहेछ देखिरहेछ
Wow. Most of the worksहरु चाहिँ हेरिसकेको रहेछ तर like all of this work एकदम दामी छ यार keep on doing the good work. Thanks. So मैले यसो यहाँ हेर्ने बेलामा हाम्रो पार्टिसिपेन्टहरुमा भएको लिस्टमा भएको मान्छेहरुले चाहिँ most of them like in a way know you or us personally हैन. So धेरैले चाहिँ कामहरु हेरि पनि सक्नु भएको होला. मैले अघि त्यही भएर I've put down the links of ज्ञानको अनि Vimeo को अनि आर्ट स्टेशन को लिंकहरु हालेको छौ. अझ तिमी अपडेटेड चाहिँ केमा हुन्छौ? मेरो त इन्स्टाग्राममै हो. इन्स्टाग्राममै हो. सो म इन्स्टाग्रामको लिंक पनि अहिले हाल्दिन्छु. सो तिमीले मलाई भर्खरै ड्राइभमा जुन भिडियोको लिंक पठायो नि सो मैले यहाँ पब्लिकली राख्दिदा के प्रब्लम हुन्छ कि ए नराख्नु यार. ओके. त्यही भएर सोधेको. Anyways, let's carry on with questions है त. Like flood of appreciation आइराको छ Zoom chatमा. You can also look at them. कसरी हेर्छ के मलाई त थाहा नै छैन, चलाउनै आएन. तिमीले अघि त्यो च्याट देखिरहेछौ भने थियो नि तल झुप्पो एकै कसैले मेसेज गर्यो भने चाहिँ आइराछ हैन अनि फेरि गइराछ के. ओके शोरिलको लिंक पाम न दाइ भनेर भनिरहेछ. ए अब अपलोड गर्छु अब मेबी नेक्स्ट मन्थ जस्तो. तिमीले अपलोडै गरेको छैन अहिले यो गरेको छैन. सो ठिकै छ अपलोड गरिसकेपछि मेबी यु विल शेयर इट अन योर फेसबुक पनि सोशल मिडिया. तर कि त इन्स्टाग्रामको आइजीटीभी मा चाहिँ अलिकति पुरानो भए पनि छ के त्यो हेरेकै हुन्छ. सो मैले तिमी त्यसो भए अहिलेलाई चाहिँ तिम्रो Vimeo को राख्दिदा हुन्छ? Vimeo को शोरिल हैन इन्स्टाग्रामको हाल्दिन्छु. इन्स्टाग्रामको आइजीटीभी मा. सो मैले भन्दा नि यहाँ म भनिदिन्छु नि सुरज दाइ अथवा रूपकले को छ हाल्दिनुहुन्छ. Anyways, Nirvana Bista is asking how much of the video Rohit Daiko wala was 3D and how much of it is After Effects or another software? Like 90% 3D. त्यसपछि अलिकति कलर ग्रेडिङ अनि त्यसपछि त्यो लाइक भिजुअलाइजर हुँदाखेरि त्यो माथि तल भइरहेको चाहिँ त्यो चाहिँ मैले आफ्टर इफेक्ट्समा अलिकति एउटा एक्सप्रेसन युज गरेर बनाएको थिएँ के. सो त्यति चाहिँ हो. ओके. तिमीलाई वेट म पनि पुरै अल ओभर द प्लेस भइरहेको छु के तलबाट माथि माथिबाट तल. ठिकै छ है. तिम्रो एकैछिन है त. मैले क्वेशन्सहरु अघि देखेको थिएँ त्यो तिम्रो त्यो फ्लड अफ अप्रिसिएसनले गर्दा क्वेशन्सहरु नै कहाँ गयो के. सो तिमीले लोकल र इन्टरनेशनल प्रोजेक्टहरु दुबईमा काम गर्छौ नि हैन. सो हाउ इज इट डिफरेन्ट हैन एक्सेप्ट मोनिटरी वाइज भनौं न एक्सेप्ट फाइनान्शियली त अभियसली इन्टरनेशनल प्रोजेक्टहरुमा काम गर्दाखेरि इज मोर हैन तर अरु वर्क प्रोसेस वाइज अथवा त्यो ओभरअल त्यो क्रिएटिभ प्रोसेसमा चाहिँ हाउ इज इट डिफरेन्ट अर सिमिलर के कस्तो छ? यो अहिलेसम्म मैले गरिरहेकोमा चाहिँ अब 2-3 वटा चाहिँ मैले सिधै क्लाइन्टसँग डिल गरेँ हैन. सिधै क्लाइन्टसँग डिल गर्दा चाहिँ अलमोस्ट नेपाल र बाहिरको क्लाइन्ट सेम नै हुन्छ के. त्यो उनीहरुलाई एनिमेसनको आइडिया हुँदैन हैन. तर अरु चाहिँ युजली स्टुडियोको थ्रु आएको कामहरुमा चाहिँ मेन सजिलो हुने भनेको ठ्याक्क लाइक गर्नुपर्ने कामको डिस्क्रिप्सन चाहिँ प्रपर हुन्छ के. लाइक मसँग चाहिँ डिसिजन मेकिङको खासै पावर दिएको हुँदैन अनि फ्रेम बफरहरु दिएको हुन्छ लाइक ओके रेन्डर गरेर पठाऊ यति यो अनि डिस्क्रिप्सन नै मेन त ब्रिफ नै एकदमै प्रपर हुन्छ के उनीहरुको. यहाँको प्रोजेक्टको भन्दा पनि के यहाँ अब जस्तै आफू नै भिएफएक्स सुपरभाइजर भएर आफूले नै सबै चीज फिगर आउट गर्नुपर्छ नि त त्यो र अनि अब अलरेडी कसैले फिगर आउट गरिसकेकोमा त्यसको अन्डरमा काम गर्दाखेरि अभियसली लाइक कसैको अन्डरमा लाइक उले सबै डिसिजन मेकिङ सबै त्यो हेडेक चाहिँ उले सिधाइसकेपछि आफूले काम गर्दा रमाइलो हुन्छ त्यो.
नत्र डिफरेन्स छैन खासै नेपाल र उमा म्यानेजमेन्ट हो अलिकति त्यति हो Also, any differences in working freelance or like for an agency भनौँ न freelance काम गर्दा direct connect हुँदाखेरि वा एजेन्सीबाट काम गर्दाखेरि के डिफरेन्स छ एजेन्सीसँग काम गर्दा पनि मैले काइन्ड अफ फ्रिलान्सिङकै वेमा लिएँ क्या फ्रिलान्सिङ नै गरिरहेको थिएँ सो एजेन्सीमा क्लाइन्टसँग गर्दाखेरि अब आफ्नो से पनि अलिकति हुन्छ एजेन्सीसँग गर्दा चाहिँ अब अलिकति उनीहरूले अननेसेसरी करेक्सन्स त्यही हो नि थाहा छ नि होइन ए यो भएन त्यो भएन त्यो तृप्ति छ कि छैन त्यो के अरे चन्द्रबिन्दु भएन होइन चाहिँ तृप्ति क्या तृप्ति ए हाम्रो फोटो सर्कलको तृप्ति मार्छ उसले मलाई अहिले काउन्टर कल्चरको एनिमेसनहरू गर्दाखेरि कुरा हो यो सो या इनसाइड टक आशिष अर्याल वान्ट्स टु नो योर एज गेस गरौँ एनिवेज गेस गर्नु पर्ने 26 हैन सो व्हेन डिड यु स्टार्ट एनिमेसनहरु यो फिल्डमा काम गर्न चाहिँ 15-16 हुँदाखेरि सो यु अलरेडी हैव 10 years of experience त्यो भन्दाखेरि अलि बढी लाग्छ क्या 10 years चाहिँ अब हावा गरेर बित्यो नि त अब 3-4 years चाहिँ भन्न मिल्छ 10 years मा 5-6 years त रिपिट मात्र गरे क्या काम जे आउँछ नि त्यसलाई एक्सपिरियन्स भन्दैन त्यसलाई त्यो के भन्छ त्यो लेबर काम भन्छ क्या एक्सपिरियन्स चाहिँ हैन त्यो एनीवेज नमिता कणेल इज योर दिदी हैन अघि नै हुनुहुन्थ्यो अघि नै पनि के भन्नु भएको थियो इन्डियामा काम गरेर जाने बेला एज कति थियो रे सर ज्याजले सोध्नु भएको छ ए 17 थिएँ म सो तिमी +2 सकिने बित्तिकै इन्डियामा गएको हो काम गर्न हैन ए ओके मेरो स्टोरी चाहिँ साइन्स सुरु गरेँ अनि +2 को एक्जाम नदिकन म इन्डिया गएर अनि इन्डियामै +2 2-3 चोटि जोइन गरेँ नेपाल पनि आएँ नेपाल पनि 2-3 चोटि +2 जोइन गरेँ अनि म कति 21 हुँदाखेरि बल्ल +2 सुरु गरेको सो यो तिमीले 2 वर्षको यो उ चाहिँ माया एनिमेसन स्टुडियोमा कुन बेलामा गरेको हो यो चाहिँ ए एसएलसी पछि 16 सँगसँगै त्यो साइन्स पनि जोइन गरिरहेको थिएँ साइन्स पढ्दा पढ्दै बिहान साइन्स क्लास लिएर दिउँसो चाहिँ एनिमेसन पढ्न जान्थेँ के ओके इन्ट्रेस्टिङ साइन्स पढेर अझ एनिमेसन पनि गरिरहेको थियो साइड बाइ साइड एनिमेसन साइन्स चाहिँ गरिरहेको थिएन खासै एनिमेसन चाहिँ कता पढेको ब्रोले भनेर भन्नु भएको छ सो यो क्वेसनहरुको आन्सरहरु चाहिँ नागेशले अघि नै पनि दिइसकेको छ सो हामीले यो भिडियो चाहिँ आफ्टर लाइक वी आर डन विथ इट आज इभिनिङमा अर भोलि बिहानसम्म चाहिँ विल अपलोड इट इन हाम्रो युट्युब च्यानल त्यसमा पनि हेर्नु होला के छुटेको उहरु छ भने यो लाइक के कोर्स गर्नु भएको भनेर पनि सोधिरहनु भएको छ कोर्स त त्यो के थियो डिडेभ भन्ने थियो क्या डिप्लोमा इन डिजिटल एनिमेसन एन्ड भिजुअल इफेक्ट्स भनेर थियो क्या डिप्लोमा इन डिजिटल फिल्म मेकिङ एनिमेसन इन्टरएक्टिभ टेक्नोलोजी भिडियो ग्राफिक्स एन्ड स्पेशल इफेक्ट्स त्यो हो हैन होला जस्तो लाग्यो त्यो बिएन्समा चाहिँ त्यही राखेको छ है त्यही हो लिंक्डइनमा चाहिँ त्यही राखेको छ है ए त्यो मेरो त्यो अप्सनमा त्यही आयो होला अनि त्यही राख्दै होला क्या मैले त्यो ओके त्यसमा इनबिल्ट हुन्छ नि सो अर्को क्वेसन चाहिँ सुरज इज आस्किङ फर एनी फ्रीलान्स प्रोजेक्ट्स डु यु प्रिफर टु वर्क विथ अ डाइरेक्टर और डु यु वेयर दैट हैट एज वेल फर 3D वर्क्स भनेर सोधिरहनु भएको छ ए ओके अब त्यो त प्रोजेक्ट बेसमा फरक पर्छ फुल्ली भिएफएक्स प्रोजेक्ट हो भने चाहिँ सकेसम्म अब आफैले लिन सजिलो हुन्छ हैन अब नत्र सकेसम्म डिरेक्टरको अन्डरमा हुन सजिलो हुन्छ क्या उसले एटलिस्ट लाइक उसको एउटा भिजन हुन्छ अनि मैले चाहिँ म काइन्ड अफ सर्भिस प्रोभाइडर हुन चाहिँ सजिलो हुन्छ हैन अनि डिरेक्टर हुने हो भने चाहिँ म प्रोजेक्ट बेसिसमा चाहिँ डिरेक्टर यसै पनि नेपालमा खासै त्यस्तै हायर गर्दैन हैन डिरेक्टरको आफ्नै भिजन हुन्छ जस्तै अब खास हायरकीमा त अब लाइक प्रड्युसरले पहिला डिरेक्टरलाई हायर गर्छ नि त
त्यस्तो टाइपको चाहिँ नेपालमा अझै पनि हायरार्की अझै पनि सेटअप भएको छैन क्या त्यो हिसाबले चाहिँ मैले सकेसम्म डिरेक्ट बाहिरको काम गर्दा डिरेक्टर नै प्रिफर गर्छु अनि आफैले गर्दा मात्र लाइक आफू डिरेक्टर हुनै पर्यो जबरजस्ती होइन नेपालमा त अझै त्यो प्रड्युसर र एक्जिक्युटिभ प्रड्युसरको त्यो डिफरेन्सै उ भएको छैन नि त त्यो इन्भेस्टरलाई नै प्रड्युसर भनेर नि त्यो त्यही भएर पनि यो तिमीले अघि हाम्रो कुरा भइरहेको थियो अघि कुरा भएको थियो नि त लाइक एकदम त्यो इन्टरफेरेन्सको कुराहरू अनि त्यो क्रिएटिभ फ्रिडमको कुराहरू भइरहेको थियो नि त सो त्यहाँ पनि त्यहाँदेखि नै प्रब्लम सुरु हुन्छ जस्तो लाग्यो त्यो फर्स्ट हायरिङ प्रोसेस भनौँ न त्यो सिस्टमै थाहा छैन क्या अझै पनि अनि एउटा एज इन्डस्ट्री नै चेन्ज हुनु पर्नेछ त्यो ओके इन्ट्रेस्टिङ अनि प्रज्ञान छेत्रीजीले सोधिरहनु भएको छ स्केचिङ कतिको इम्पोर्टेन्ट हुन्छ आई थिङ्क वी हेभ कभर्ड द्याट टु त्यो भिडियोमा हेर्नु होला वी हेभ टक एक्सटेन्सिभली अबाउट इट राइट Shashwat is asking, Nagesh bro, what book are you reading currently? Shashwat, I'm not sure if it is Shashwat Adhikari. Shashwat Gautam hola, Shashwat Naresh book. Maybe. Oh yeah, Shashwat Naresh Gautam. SNG. Sorry, question. What book are you currently reading? Or what was your last read? Or any podcasts you have been listening to आजकल if it's okay to answer that on this platform anything okay book चाहिँ यो अहिले मलाई सारा दिनले दिनुभएको एउटा बुक यो बिकमिङ भन्ने छ यो बुक हैन मिशेल ओबामाको यो पढिरहेको छु अनि पोडकास्ट त अब युजुअली जो रोगन त जति पनि सुनिरहेको हुन्छ हैन अनि अहिले आर्ट क्याफे अलि धेरै सुनिरहेछ अनि अरु के थियो के सोधे थियो त्यस्तै त्यो बुक र पोडकास्ट चाहिँ नि हैन So अर्को चाहिँ is it okay to answer that this on this platform अब के अब अहिले सोधिसकेर सो is it okay भन्न पाउँछ So yeah पार्टी कहिले भन्ने क्वेशन पनि आइरहेको छ है अफिसमा बारबिक्यू पार्टी कहिले कसले हो सोधे प्रसन्न सब्रिना ए मलाई अनि अस्ति भएको थियो त अनि आएन आफै के सब्रिना ए ओके अब खै अब लकडाउन सिद्धिनु पर्यो नि त त्यही त हो नि अब के भन्ने सोशल डिस्टेन्सिङ नर्म्स हैन सो इन्फर्मेसन चाहिँ बारबिक्यू गरे ग्रिल चाहिँ मेरोमा छ है प्रमिन दाइ होला हैन या क्वेशन्सहरु आई गेस ऑडियन्सेसहरुको क्वेशनहरु चाहिँ मैले यहाँबाट त सकेसम्म सबै लिइहाले हैन मसँग भएको अलि क्वेशन्सहरु केही छ कि आई विल सी तिमीलाई केही त्यस्तो समथिङ दैट यु वान्ट टु से बट मैले कभर नगरेको त्यस्तो केही कुराहरु लागेको छ तिमीलाई भन्न शेयर गर्न मन लाग्यो किन हामीले हाम्रो कन्भर्सेसन पुरा क्रिस्टोफर नोलन स्टाइल भइराछ के भयो त्यो भने चाहिँ हैन एकैचोटी कहाँ पुग्छ लाइक द लिनियर टाइम क्रोनोलोजिकलै छैन के टाइमलाइन इन्सेप्सन भइराछ भनेर ओके स्कोप अफ भिएफएक्स इन नेपाल भनेर सोधिराख्नु भएको छ हैन अनि मलाई एउटा सोध्नु एनी लाइक तिम्रो ड्रीम प्रोजेक्ट भनेर सोध्न लाग्थ्यो तिमीले भन्यौ हैन तिमीले अघि भनेको थियौ नि अहिलेको लागि चाहिँ ईशानहरुको मोमेन्ट्स ब्यान्ड द एलिमेन्ट्स हजुर ए सरी एलिमेन्ट्स सो त्यो चाहिँ तिम्रो लागि अहिले ड्रीम प्रोजेक्ट हो कि यार त्यो यो त कस्तो ड्रीम प्रोजेक्ट नै हो क्या चाहिने भन्दा बढी उ गरिरहेको छु अहिले चाहिँ हैन लाइक जहिले त्यस्तो हुँदै जान्छ नि त लाइक गर्दै गयो थप्दा लाइक भन्न लाइक उनीहरू पेसेन्स जस्तो लाग्छ है उनीहरूले सम्झेको छ अनि लाइक ल गर नि त भनेर दिइरहेछ मलाई अनि अहिले त्यसको सबै मोडलिङ एसेट्सहरू सबै सिद्धियो अब 1 मन्थ अझै मजाले काम गरेर अनि अब सिद्धाउनु पर्छ अनि मलाई अब लाइक आज मात्र प्यारा साथीसँग कुरा भयो क्या अनि मलाई हेल्प गर्दैछ संसार भन्ने साथीले जसले चाहिँ मलाई एनिमेसन फिल्डमा लिएर आयो उसले हेल्प गर्दैछ अनि अब मेबी अलिकति फास्ट हुन्छ कि काम वाइल्ड अल्छी भयो क्या इन्ट्रेस्टिङ 70 दिन भइसक्यो हैन गराछ गर्न मन नलाएर ए संसार हियर भनेर सोधिरहेछ शाउट आउट टु संसार चाहिँ नेपालमा छैन है संसार चाहिँ संसारमै छ संसार अस्ट्रेलियामा छ संसारै अस्ट्रेलियामा छ नि त अहिले त
हैन उसले चाहिँ खास जुममा छ so तिमीले do you consider anybody as your motivator भन्नु भनेछ के so मैले अघि in a way यो क्वेशन त सोधिसके अघि चाहिँ like any works you look up to भनेर like सोधेको थिएँ अनि यहाँ चाहिँ अहिले क्वेशन सोधिरहनु भएको छ प्रज्ञानजीले like as a person वाइज चाहिँ do you have any motive त्यस्तो खालको फिगर जस्तै अब एनिमेटरमै चाहिँ बाहिरकै आर्टिस्टहरू छ हैन धेरैजना अब एस्थर्प फर्स्ट एकदमै दिमागमा आउने भनेको मेसिया कुसियारा अनि त्यसपछि जी मङ्क अनि अब एलन मके अहिले त्यति हैन अनि छ लाइक बाहिरकै आर्टिस्टहरू टन्नै अब नेपालमा भन्दा नि मैले चिनिरहेको मान्छेहरुमा चाहिँ मैले लाइक एनिमेटर भन्दा पनि अब लाइक अरु चीजले पनि अब इन्स्पायर गर्छ नि त मोटिभेट गर्छ नि त सो निवाल दाई हाम्रो निवाल बज्राचार्य दाई हैन एकदमै उ लाग्ने अनि हाम्रो बाजे दाई बाजे दाई के रे उके नामै बिर्से प्रज्वल दाई अनि बाजे निवा हो कि प्रज्वल हो कन्फ्युज भइरहेको थियो के निवा अनि अब त्यही त अरूहरूको कामहरू हेरेर क्या लाग्छ कि अब नयन दाई यो हाम्रो एनिमेटर दाई हैन नयन दाई अनि अब डिरेक्टरहरुमा अनुप अनिल हैन अनिल दाई अनुप दाई सो यार भनेर सबैजना इन्स्पायरिङ छ के जस दाई अनि जस राम्रो लाइक कस्तो सर्कल राम्रो छ के अब अहिलेको म जोसँग इन्टरेक्ट गरेर हुन्छ नि उनीहरू इन्स्पायरिङ पनि छ लाइक के बनाउने सोचिरहेको हुन्छ लाइक अब गेम अफ थ्रोन्स बनाउनु पर्छ भन्ने एनर्जी हुन्छ कसैसँग हैन अनि सो त्यस्तो के गेम अफ थ्रोन्स अथवा पिरियड मुभीहरु बनाउनु पर्यो आई थिंक गगन वान्ट्स टु प्रोड्युस इट है अघिदेखि सोधिरहेछ कति बजेट ल we've got a producer here ल ठीक हो प्रोड्युसर हैन के इन्भेस्टर हो के त्यो इन्भेस्टर सरी नेपालमा त्यही हो नाइ भनेर आएन न मेरोमा ओके गगन बज्राचार्य so Lobesh is asking so do you plan to go abroad भन्ने सोधिरहेछ के ए मलाई जसले चाहिँ मलाई यहाँ राखेको हैन अझ उसले सोधे के त्यसको अलिकति ब्याक स्टोरी थाहा छ मलाई अब बाहिर जाने हो घुम्न जानु पर्यो नि एक्चुअली फेरि थाइल्यान्ड जानु पर्यो हैन लबेश दाइ अनि बाहिर मलाई कस्तो भन्नाले अब ड्रीमको भनौँ नि एउटा कुनै प्रोजेक्टको लागि चाहिँ बाहिर गएर अनि त्यसपछि फेरि नेपाल फर्किन चाहिँ लाइक वान अफ द बेस्ट हुन्छ होला क्या त्यसरी चाहिँ जान मन छ अनि किनभने अब अहिले त म एकदमै त्यो एकरो भन्छ नि त मलाई आउने जति चाहिँ मलाई मात्र लाइक म कुनै एउटा त्यो कसैको अन्डरमा बसेर एउटा फुल भिएफएक्स पाइपलाइनको अन्डरमा बसेर चाहिँ काम गर्न मन छ कि अनि मेबी 1 year 2 yearsसम्म गयो अनि फर्किन चाहिँ मन छ ओके लबेश एन्ड थाइल्यान्ड भनेर छ लबेशको थाइल्यान्डको एक्सपिरियन्स मात्र एउटा टक छुट्टै जान्छ do that in after party so मैले तिमीलाई पनि भनेको पनि थिएँ so we have this session called after party in Zoom which is like unbashed हैन like सबै अनम्युट गरेर like जसलाई केही सोध्न मन लागेको पर्सनल क्वेशनहरु केही छ यता भने like we have fun भनौँ न so which is exclusively for our Zoom participants we go off from Facebook अनि Facebook live अनि we talk on Zoom so रमाइलो हुन्छ so Zoom मा आउनुको चाहिँ that is one of the advantages so Zoom मा join भएको छ भने wait for the after party अनि छैन के छ फोनबाट पनि मिल्छ it's like same कन्टिन्यू नै गर्ने हो खाली we go off from Facebook live त्यति मात्रै हो ल I don't know like I don't know where this question comes from but Abhushan Gautam asks bro like कतिवटा ल्याङ्ग्वेज आउँछ आभूषण दाइ हाम्रो हो के यहाँ ओके मिडिया पर्सन भनौँ दाइ अफेन्ड नहुनु है मलाई त ठ्याक्क अब त्यो थाहा पनि छैन दाइ चाहिँ युएनडिपीमा काम गर्नुहुन्छ हैन अनि यहाँ पनि हामीसँग इन्भल्भ हुनुहुन्छ क्या अनि मलाई कतिवटा ल्याङ्ग्वेज भन्नाले नेपाली हिन्दी इङ्ग्लिस स्पेनिस जापानिज 5 वटा आउँछ ठिकै
स्पेनिस र स्पेनिस चाहिँ बुझ्छ, बोल्न अलिकति गाह्रो लाग्छ, जापानिज चाहिँ भर्खर सुरु गरिरहेछ, त्यति हो। इङ्ग्लिस नेपाली चाहिँ फरकै छ। I didn't know that. That is something new. थाहा पाएँ त्यो। अनि साउथ इन्डियन टुर साउथ नामले त्यहाँ छ, नामले एज इन नागेश नाम के ए नागेश साउथ इन्डियन हो नि त नि। ओके इंट्रेस्टिङ। अनि लवेश यो क्वेशन्स आई एम ट्राइङ टु फिल्टर द क्वेशनहरु के क्वेशन पार्ट चाहिँ देयर सो मेनी अफ कमेन्ट्स। नागेश बाहिर जाने प्लान छ। सो तिमीलाई के सो तिमीले त्यो अघि कुरा गरेको त कमिसन प्रोजेक्ट भयो नि हैन। सो प्रमिन इज आस्किङ एनी पर्सनल प्रोजेक्ट यु वान्ट टु वर्क अन अर थट अफ भनेर सोधिरहेको छ। पर्सनल प्रोजेक्ट पनि एउटा चाहिँ छ जुन चाहिँ हामीले जुलाईमा सुरु गर्छ होला। पर्सनल प्रोजेक्ट एज इन मैले नै चाहिँ म किनभने म त एनिमेटर हो नि त, सो मैले चाहिँ डेभलप गर्दिनँ कि लाइक अब स्टोरीहरू चाहिँ। सो निवाल दाईले एउटा स्क्रिप्ट लेख्नुभएको छ, अनि निवाल दाईको स्क्रिप्टमा चाहिँ म एज अ भिएफएक्स डिरेक्टर या के अब त्यो प्रोसेस थाहा छैन, जुलाईदेखि चाहिँ हामीले एउटा सर्ट फिल्म गर्दैछ क्या फुल्ली एनिमेटेड। म एकजना साथी हामी 3-4 जना थियो, मैले सबैलाई भनिरहेको छु होइन, सबैजना हेल्प गर्छ। अनि पर्सनल प्रोजेक्ट अब सुरु हुन्छ 2-3 महिनामा। यो वर्ष अरू प्रोजेक्ट छैन क्या, लाइक अब अति नै धेरै क्लाइन्ट प्रोजेक्ट गर्यो, अब नगर्ने। अब यो वर्ष आनन्दले लाइक आफ्नो मात्र प्रोजेक्ट गर्ने, पैसा कमाएन भने चाहिँ अलिअलि पैसाको लागि गर्नुपर्छ होइन। एउटा क्वेसन चाहिँ हैन लाइक एक्जिस्टिङ जसले चाहिँ एनिमेसनमा काम गरिराख्नु भएको छ अथवा स्टार्टिङ भन्दा अलिकति माथि हुनुहुन्छ भनौँ न, उहाँको लागि मेबी द्याट माइट बी टिप्सहरू के वाट स्टेप्स आर यु करेन्टली टेकिङ टु इम्प्रुभ योर नलेज एन्ड स्किल एज एन एनिमेटर भनेर सोधिरहेछ। ए ओके ओके। सो जहिले पनि जस्तै अब एउटा आर्ट फिल्ड भनौँ न, अब जस्तै यो सबै जेनरल एज अब आफूले आर्टिस्ट भन्छ भने चाहिँ होइन, त्यो याद गर्नुपर्ने चिज चाहिँ इन अ वे मिडियम हो नि त यो 3D आर्ट 3D एनिमेसन CGI भनेको चाहिँ। सो अरू मिडियम पनि उत्तिकै स्टडी गर्नुपर्छ क्या। अब इभन म्युजिक भयो होइन, फोटोग्राफी भिडियोग्राफी, अब अहिले VR आउँदैछ त्यो, अनि लाइक प्लस लाइक ट्रेडिसनल आर्टहरू स्कल्पटिङ पेन्टिङ वाटर कलर जति त्यो धेरै स्टडी गऱ्यो नि, त्यो सबैमा एउटा कमन फ्याक्टरहरू भेट्छ क्या। जस्तै कम्पोजिसन भेट्छ, फन्डामेन्टल्सहरू भेट्छ, कलर थ्योरीहरू भेट्छ होइन, अनि अब वेट डिस्ट्रिब्युसनहरू भेट्छ, अनि अब लास्टमा गएर सबैभन्दा इम्पोर्टेन्ट स्टोरी टेलिङ हो भनेर थाहा हुन्छ, राइटिङ इम्पोर्टेन्ट छ भनेर थाहा हुन्छ। प्लस लाइक त्यो साइड छ, त्यो चाहिँ आर्टिस्टिक साइड भयो। तर एज एन आर्टिस्ट अब मैले बल्ल रियलाइज गरिरहेको चिज चाहिँ आर्टिस्ट मात्र भएर पुग्दैन, बिजनेसम्यान पनि हुनुपर्छ होइन। बिजनेसम्यान सिक्नुपर्छ, कसरी सेल गर्ने, कसरी लाइक अब टाइम म्यानेज गर्ने, अनि कसरी चाहिँ अर्गनाइज गर्ने सबै चिज, लाइक यो चिजहरू चाहिँ लाइक पढ्नै पर्छ क्या। अनि आफूलाई सेल्फ डिसिप्लिन भनौँ न। अब हामी कतिचोटि मोटिभेसनै छैन यस्तो यस्तो त्यो गफ हान्छ नि त होइन, तर मोटिभेसन होइन क्या, त्यो डिसिप्लिन नभएको हो क्या होइन। एभ्री डे लाइक 5 आवर्स 10 आवर्स आफूलाई डेडिकेट गर्नै पर्छ। अनि लाइक जति त्यो लाइक एउटा कोट जस्तो थियो क्या, कस्तो भन्दाखेरि मलाई एभ्री डे मोटिभेसन आउँदैन, तर मैले चाहिँ एभ्री डे मोटिभेसन चाहिँ बिहान 9 बजे निकाल्छु भनेर भन्ने टाइपको मैले प्याराफ्रेज गरिरहेको छ, तर त्यस्तो टाइपको थियो क्या। सो हाम्रो फिल्डमा जस्तै अब हुन्छ नि, एभ्री डे बस्नै पर्छ क्या, 9 o'clock लाइक आफ्नो टाइम टेबल बनाएर बसेर लाइक त्यो ट्युटोरियल हेर्नै पर्छ, त्यो लाइक भनौँ न त्यो बुक सिद्धाउनै पर्छ। अनि म कहाँ बोल्दा कहाँ पुगेँ, तर भन्न खोजेको एनिमेसन गर्ने मान्छेले एनिमेसन मात्र चाहिँ पढ्यो भने चाहिँ त्यो डम नै हुन्छ क्या। सो सकेसम्म धेरै चिजहरू होइन, लाइक अनि सफ्टवेयर पनि आफूले चलाउने सफ्टवेयरभन्दा अरू सफ्टवेयरहरूमा के भइरहेछ पढ्ने होइन, हेर्ने। ओभरवेल्मिङ हुन्छ जहिले यो अब यो फिल्डमा लाइक लाइफ टाइम हो क्या, कहिले केही सिकेको छैन जस्तो लाग्छ होइन, तर प्रोसेस चाहिँ त्यही हो, त्यही रमाइलो हो क्या इन अ वे। अनि आज बिहान पनि एकजना त्यही संसारसँग कुरा भइरहेको थियो, अनि अब कति सिक्ने कि अब लाइक बल्ल एउटा सफ्टवेयर फाइनलाइज गर्यो, अनि भोलिपल्ट एउटा टेम्प्लेट बनाइदिन्छ, अनि त्यो एक बटनमा क्लिक भएर बनिदिन्छ क्या, आफूले चाहिँ थ्रो मेनु गरेर बना हुन्छ होइन। अनि तर अब लाइफ नै त्यही हो, लाइक पढ्दै जाने गर्दै जाने। अनि
सकेसम्म चाहिँ अब स्टडी चाहिँ कस्तो भन्दाखेरि क्लासिकल आर्टहरू क्लासिकल स्कल्पचरहरू अनि मुभिजहरू जति स्टडी गऱ्यो त्यति चाहिँ आफू त्यो भरिन्छ क्या अनि त्यहीबाट अलिअलि निस्किने हो नि त त्यहीबाट अलिअलि रिमिक्स गर्ने हो एउटा मैले अब जस्तै सबै अहिले एलिमेन्ट्सको गरिरहेको भनेको फास्ट एन्ड फ्युरियस म्याड म्याक्स अनि ट्रान्सफर्मर्स यिनीहरू सब मिक्स हानिदिइरहेको छु होइन अनि अब समय आफ्नै बन्छ कि ल क्या एक्साइटमेन्ट कहिले हेर्न पाउने स्निक पिक कहिले हेर्न पाउँछ हामीले स्निक पिक म आज हाल्छु नि त एउटा तपाईँलाई पठाउँछु नि त ल इन्ट्रेस्टिङ सो मलाई तिमीले भन्यो नि त लाइक यु आर बिङ अल ओभर द प्लेस भनेर मलाई यो एन्टायर कन्भर्सेसनमा एकदमै लाइक मान्छेहरूलाई सोच्न बाध्य बनाउने चाहिँ आई थिङ्क दिस इज द पार्ट जस्तो लाग्यो क्या किनभने वी ह्याभ अल द टाइम अहिले डुइङ विथ इट भन्ने पनि हो क्या Anyways, going back to questions, होइन Rezel is asking, I think तिमीले भर्खरै भनेको कुराहरू पनि almost covered this question. When trying to learn basic animation stuff, is there a significant part of theoretical knowledge involved where one has to maybe go through the theoretical materials as opposed to just sitting on the computer and working on the software? So theoretical knowledge र understanding को कतिको रोल हुन्छ भनेर सोधिरहेको छ Rezelले. च्याट ल्यापटपमा देख्दो रहेछ नि त च्याट चाहिँ ओके Rezel Shrestha to everyone, when trying to learn basic animation stuff, is there a significant part of theoretical knowledge involved where one has to maybe go through theoretical materials as opposed to just sitting on computer and working on the software? Obviously yes, हैन simple answer yes. अब लामो त जहाँ पुर्याउँदा नि हुन्छ एन्सरलाई हैन अनि theoretical knowledge as in अब फन्डामेन्टल्सहरू अब सिम्पल जस्तै एनिमेसन मात्र गर्ने मैले अब अहिले रिसेन्टली पढिरहेको चिजहरू चाहिँ सिनेमाटोग्राफी पढिरहेको छु क्या सो लेन्सेसहरू हुन्छ नि अनि अब अस्ति भर्खर मैले एकदमै एउटा स्टडी गरेर अनि म प्राउड भएको एउटा प्रोजेक्ट चाहिँ बुद्ध एयरको एउटा फ्लाइटको प्रोजेक्ट थियो क्या अनि त्यसमा चाहिँ मैले लाइक प्रपरली नै स्टडी गरेको कसरी चाहिँ एक्चुअलमा चाहिँ प्लेनहरू खिच्ने बेलामा कसरी खिच्छ होइन कुन लेन्स युज गर्छ अनि हेलिकप्टरहरू कसरी मुभ गर्छ अनि त्यो चाहिँ रेप्लिकेट जति गर्न खोजेको अनि त्यति दामी भयो कि त्यो अनि लाइक किनभने त्यो क्यामेरा मुभमेन्टहरू नै रियलिस्टिक छ नि त अनि त्यो रियलिस्टिक भएको भएर चाहिँ इन अ वे त्यो काम पनि लाइक राम्रो देखियो क्या अनि त्यतिखेर चाहिँ मैले लाइटिङहरू अनि सबै चिज चाहिँ अनि आफूलाई पनि त्यो फिल भयो कि सकेसम्म चाहिँ रियालिटी स्टडी गर्नुपर्छ लाइक अरू मान्छेहरूले लाइक एरियल फोटोग्राफी गर्ने मान्छेहरू एरियलहरूले लाइक 200 mm को लेन्स युज गर्दो रहेछ मैले अब 18 mm को लेन्स राखेँ 3D मा अनि रेन्डर गरेँ भने त्यो हुनेवालै छैन कि त्यो दामी देखिँदैन क्या अनि अब हेलिकप्टर कसरी मुभ हुन्छ हेलिकप्टरको थोरै शेक अनि क्यामेराले फलो गर्न खोज्दा फलो हुँदैन नि त रियल लाइफमा अनि त्यो अलिअलि रेप्लिकेट गर्न खोज्दाखेरि त्यो आउने चिजहरू क्या अब यस्तो चिजहरू चाहिँ थ्योरिटिकल नलेज गर्दै गर है म यो देखेको तिमी कन्टिन्यू गर भनेको नि सो यही हैन तिमीले भनेको यो गर्दाखेरि चाहिँ स्टडी गरिरहेको थिएँ कि म चाहिँ क्या खुसी लाग्थ्यो लाइक रियल लाइफ पनि यसरी नै खिच्छ कि इन अ वे अनि अडियो चाहिँ अलिकति म्युट गरिदिए है त ए ल तिमी बोल्दै गर ए ओके यसलाई देश वर्ग जात के भन्ने खै अब हेरिराख्नु न पहिला एकछिन थियो नेपाली आकाशलाई एउटा अबिनको भोइस ओभर छ त्यसमा थ्याङ्क्स टु अबिन टु है के अरे रमाइलो प्रोजेक्ट लिएर आउँछ 4 जना क्याबिन सुरु गर्यो हामीले हाम्रो पहिलो उडान एकैछिन त्यहाँ भइरहेको बेलामा उडान सगरमाथाको पहिलो उडान सगरमाथा नै किन प्रश्नहरू उठ्यो हामीले भन्यौं पहिलो उडान सगरमाथा नै किन नर्यो सायद सोच अलि ठुलो राखेका थियौं सायद हाम्रो गन्तव्य अलि पर थियो दिन बित्दै गए देशसँगै हामी पनि काँचुली फेर्दै गयौं नयाँ सदस्यहरू थपिँदै गए हरेक दिन हरेक आफूलाई सुधार्दै सिक्दै इटामाथि इटा थप्दै खुला आँखाले देखेको सपनाले सुत्न दिँदो रहेनछ अनवरत काम गरिरह्यौं मेहनतका मिठा फलहरू टिप्दै आफैलाई थाप दिँदै यात्रामा अघि बढ्दै गयौं निरन्तर अगाडि हजारौं सहयोगी हातहरूका साथ माटो मानिस र संस्कृति जोड्दै गयौं अनि मनहरू पनि खुसीहरू सार्दै गयौं
100,000 लाख हुँदै आधा करोड यात्रीहरूलाई सुरक्षित साथ गन्तव्य पुर्याउँदै गयो। हवाईजहाज हुने खानेले मात्रै चढ्ने स्थितिलाई पनि परिवर्तन गर्यो। नयाँ प्रविधि ठुला जहाज ल्याएर लागत खर्च घटाउँदै हरेक तबकाका नेपालीहरूले हवाईजहाज चढ्न सकुन् हेतुले विभिन्न किसिमका भाडा दर पनि ल्यायो। त्यसैले त सबैभन्दा धेरै हवाई यात्रु बोक्ने विश्वासिलो हवाई कम्पनीका रूपमा स्थापित भयो। बुधा एयर तपाईको यात्राको साथी। ओके सो या सो यसबाट पनि एउटा कुरा चाहिँ के एभिडेन्ट हुन्छ भने हाउ इम्पोर्टेन्ट लाइक त्यो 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 स्टोरी के एस्पेक्ट चाहिँ कति इम्पोर्टेन्ट हुन्छ भन्ने यो नरेटिभ ब्याकबोन छ नि यसको। त्यही त है, not only about like visual effects or like the camera movements or like the technicalities हरु मात्र नभइकन हैन स्टोरी टेलिङ एस्पेक्ट चाहिँ कति इम्पोर्टेन्ट छ। त्यही यस्तो प्रोजेक्ट चाहिँ अति सही लाग्ने किन भन्दाखेरि VFX चाहिँ ब्याकग्राउन्डमा भइदिन्छ क्या त्यसपछि, लाइक VFX मेन चिज नै हुँदैन नि त। अझै पनि कतिजनाले प्रोजेक्ट अप्रोच गर्दाखेरि चाहिँ VFX गरौँ भन्ने हिसाबले अप्रोच गर्छ क्या, त्यसको सट्टा चाहिँ VFX एउटा टुल मात्र भएर चाहिँ आनन्दले लाइक ब्याकग्राउन्डमा ब्लेन्ड हुन पायो भने चाहिँ एकदमै रमाइलो क्या। अनि अब त्यो भयो भने लाइक प्लस पनि लाइक अब जस्तै कमेन्टहरूमा त्यही हेर्दाखेरि ल यो कसरी खिचेको भनेर सोधिरहेको छ भने क्या प्राउड हुने क्या, ल ओके मान्छेहरूलाई कुनै छैन त्यो VFX भन्ने मतलबै छैन नि त। अनि ल इफ त्यो मैले त्यो इन्भिजिबल हुन पाएँ भने चाहिँ अति खुसी लाग्छ क्या। अब जस्तै अहिले अस्कर्स पनि अब 1917 जित्यो नि, तर VFX चाहिँ छैन जस्तो लाग्छ मान्छेलाई, तर अब लाइक एभ्री फ्रेम VFX छ त्यहाँ होइन। त्यस्तो प्रोजेक्टहरू चाहिँ एकदम खुसी लाग्छ त्यो। आई गेस यो भिजुअल इफेक्ट्सहरु एडिटिङमा चाहिँ को राम्रो कम्प्लिमेन्ट भनौँ कि हैन। सो इट्स द सेम, त्यो एडिट गरेको जस्तै देखिदैन अथवा VFX गरेको जस्तै देखिदैन, त्यही त इट्स द बिगेस्ट कम्प्लिमेन्ट हैन। स्ट्यान्ड अप कमेडियनहरूलाई पनि त्यो इफर्टलेस देख्यो भने इफर्टलेस नै हो नि त हैन। ए नेचुरल यो मान्छे नेचुरली फनी छ भन्छ हैन, त्यो बोला पुरा कण्ठ गरेर बोलिरहन्छ। इन्ट्रेस्टिङ पर्सपेक्टिभ। अनि अर्को एउटा चाहिँ मैले अघि न प्रमिनले सोधेको ठ्याक्कै मलाई याद आयो, एनी टिप्स, धेरै माथि छ कता छ याद छैन। सो एनी टिप्स विथ कलर ग्रेडिङ भनेर सोधिरहेको थियो कि कता हो उसले सोधेको थियो, तर आई थिङ्क आई मिस्ड इट। ओके यो चाहिँ मैले अब एन्सर गर्न लायक मान्छे चाहिँ होइन म, तर पनि बेस्ट एडभाइस मैले लाइक आफैले फिगर आउट गरिरहेको भनेको चाहिँ मैले अहिले कोड्याकको त्यो जस्तै फिल्म नेगेटिभहरू अनि फिल्म प्रिन्टहरू होइन, कोड्याकको फुजी फिल्मको अनि प्रोलगको यिनीहरूको चाहिँ स्टडी गरिरहेको छु क्या। अनि यिनीहरूमा चाहिँ ठ्याक्क कलर चाहिँ कसरी प्रिन्ट हुन्छ होइन, त्यो स्टडी गर्दाखेरि चाहिँ ठ्याक्क लाइक ओके त्यो फिल्म लुक निकाल्न सजिलो हुन्छ क्या। अनि त्यही हो अब लाइक मेबी क्लासिक्सहरू स्टडी गर्ने हो कि म चाहिँ थाहा छैन यार अहिले त। फिल्म कलर ग्रेडिङ चाहिँ जस दाइ हुनुहुन्छ होइन, उहाँलाई सोध्नुपर्छ। जस उज्जवल जोशी जस दाइ हुनुहुन्छ, उहाँलाई हायर गर्नु हो कि क्या हो। So yeah, I didn't ask. Wanted to know the ask. Okay, Pramin is saying I didn't ask that, but wanted to know the answer about it. कसै न कसैले चाहिँ सोधेको थियो. So anyways, I saw that question. अनि मैले चाहिँ सोधेको प्रज्ञान छेत्रीजीले सोध्नु भएको रहेछ। I got confused with अघि नामबाट चाहिँ। Thank you for your answer. अनि गगनले चाहिँ अघिको भिडियोमा चाहिँ one of the beautiful ads film in Nepal, मलाई त्यस्तो लाग्छ है भने मलाई पनि त्यस्तै लाग्छ है। सो मैले तिमीले त्यो भन्दाखेरि त्यो स्टोरी टेलिङको कुरा गर्दाखेरि त्यो स्ट्रङ हुनुपर्छ भन्ने कुरा त मलाई ठ्याक्कै यो दिमागमा आइरहेको थियो क्या। सो त्यही भएर अघि नै ठ्याक्कै सेयर गरौँ जस्तो लागिरहेको थियो, तर इन्ट्रेस्टिङ नै भएछ। Rupesh is asking which software do you recommend to someone good with After Effects, matte painting, motion graphics but would like to switch to 3D character animation, Maya, Cinema 4D, 3ds Max, Blender, etc. अलि इजी हुने गरी रे। सो अलि आफ्टर इफेक्ट्स लेभल चाहिँ के हो? मैले ठ्याक्क अब एउटा कीवर्ड चाहिँ के भयो भन्दाखेरि 3D क्यारेक्टर एनिमेसन भन्यो नि त हैन। सो इफ 3D क्यारेक्टर एनिमेसन नै गर्ने भने चाहिँ माया इज वान अफ द बेस्ट हैन। त्यो बाइट द बुलेट एन्ड भन्ने हुन्छ नि, जस्तै त्यो गाह्रो हुन्छ सुरुमा तर सिक्नै पर्ने चिज के। माया चाहिँ वान अफ द बेस्ट हो क्यारेक्टर एनिमेसनको लागि, तर नट नेसेसरीली त्यही चाहिन्छ भन्ने छैन।
अब तर इफ जेनरली आफ्टर इफेक्ट्सबाट ट्रान्जिसन हुनु छ भने चाहिँ सिनेमा 4D र ब्लेन्डर वाइल्ड सजिलो छ तर इफ क्यारेक्टर एनिमेसन नै गर्ने हो भने चाहिँ फेरि आई विल रिकमेन्ड माया नै गरेको राम्रो किनभने वर्ल्ड वाइड नै त्यो एउटा स्ट्यान्डर्ड छ क्या क्यारेक्टर एनिमेसनको लागि अनि तर लाइक कस्तो अब किनभने सफ्टवेयरहरू त लाइक सफ्टवेयर ठुलो चिज होइन क्या त्यो एनिमेसन चाहिँ लाइक सफ्टवेयर जुन चलाए पनि खासै त्यस्तो फरक पर्दैन आजकल सबै सफ्टवेयरले उत्तिकै लेभलमा पुऱ्याउन सक्छ जस्ट पछि चाहिँ अलिकति लाइक आफू चाहिँ कुनै एउटा कम्पनीमा जानु छ भने चाहिँ त्यो कम्पनीको स्टडी गर्यो भने राम्रो कि आफूलाई मनपर्ने कम्पनीहरू हेऱ्यो होइन त्यो कम्पनीमा चाहिँ कुन कुन सफ्टवेयर युज गर्छ उनीहरूले हायरिङ गर्नलाई त्यो प्रोसेसहरू राखिरहेको हुन्छ नि त त्यो प्रोसेसमा उनीहरूको रिक्वायरमेन्ट के छ त्यो हेऱ्यो अनि त्यसपछि त्यो अनुसारले चाहिँ ल म यो सफ्टवेयर चाहिँ म सिक्नुपर्छ भनेर लिस्ट बनाएँ त्यो पढ्ने गर्नुपर्छ क्या तर ओके इफ 3D क्यारेक्टर एनिमेसन नै जाने हो भने चाहिँ माया गरेको राम्रो नत्र भए इफ जेनरली आफ्टर इफेक्ट्सबाट ट्रान्जिसन हुन छ भने चाहिँ ब्लेन्डर अर सिनेमा 4D वाइल्ड सजिलो Okay, so Nirvana Bistaji is asking, do you aspire to become a specialist? भनेर सोध्नु भएको छ के अनि I don't know what if it's an inside thing हैन तर स्पेशलिस्ट चाहिँ के हो अब जस्तै हाम्रो फिल्डमा अब मैले सबै चिज गरिरहेको छु नि त 3D जर्नलिस्ट हो म हैन अनि स्पेशलिस्ट भनेको चाहिँ मोडलिङ गर्ने मान्छे मोडलिङ मात्र के अनि हार्ड सर्फेस मोडलिङ मात्र गर्ने या त सफ्ट लाइक अब सफ्ट मोडलिङ हैन क्यारेक्टर मोडलिङ के भन्छ त्यसलाई अनि त्यसपछि या त शेडिङ मात्र कस्तो भन्दाखेरि अब यो कस्तो क्वेशन हो क्या हुन्छ नि ज्याक अफ अल ट्रेड्स कि मास्टर हैन ज्याक अफ अल ट्रेड्स बन्ने कि त्यो अब मास्टर अफ वान बन्ने कि हैन अब अहिलेको मास्टर अफ अल भन्ने नि त्यो हुँदैन नि त त्यो कहाँ सक्छ त्यो हैन अब अनि स्पेशलिस्ट चाहिँ इन अ वे हुनु चाहिँ पर्छ जस्तो लाग्छ कि अहिलेको कम्पिटिसनको फेजमा एउटा चिज चाहिँ आफ्नो एउटा निश चाहिँ हुनुपर्छ हैन जस्तो लाग्छ अब मलाई पनि थाहा छैन मलाई अहिले चाहिँ रिसेन्टली चाहिँ अब एज अ मोसन डिजाइनर चाहिँ हुन मन छ हैन सो मोसन डिजाइनिङको लागि चाहिने स्किलहरू चाहिँ स्क्रिप्टिङ हो वान अफ द एकदमै बिगेस्ट स्किल अनि स्क्रिप्टिङ अब त्यसपछि एनिमेसन स्किल्स चाहिन्छ दुईटा चाहिँ मेरो चाहिँ अलि वाइल्ड कमजोर भएको अनि एफएक्स चाहिँ अझै मैले गर्दैछु एफएक्स बल्ल लाइक स्टार्ट गर्दैछु सो यो इयरमा मैले 3-4वटा स्किल्स चाहिँ अलिकति राम्रो बनाउनु पर्ने छ क्या सो त्यो हिसाबले चाहिँ म इन अ वे स्पेशलिस्ट हुन खोजिरहेको छु तर नट नेसेसरली लाइक फेरि अति नै स्पेशलिस्ट भयो भने के हुन्छ भन्दाखेरि त्यो पाइपलाइनमा एउटा ठाउँ मात्र फिल गर्ने मान्छे भइदिन्छ क्या त्यो चाहिँ हुन मन छैन फेरि लाइक एज अ लाइक एउटा अलिकति क्रिएटिभ डिरेक्टर त्यस्तो हुन मन छ क्या सो दुइटै अब ज्याक अफ अल मास्टर अफ वान भनौँ न अहिले इन्ट्रेस्टिङ Sabrina Dongol is raising her hand अनि सायद क्वेसन नलेकोले होला she was asking do you plan to make tutorial videos भनेर सोधेको थियो have you thought of making animation tutorials yourself भनेर सोधेको थियो के मेरो ट्युटोरियलहरु छ हैन सान VFX भन्ने च्यानलमा छ जुन चाहिँ मेरो साथीले चाहिँ मेरो साथी जसले मलाई एनिमेसनमा छिराएको थियो उले नै सुरु गरेको थियो त्यो च्यानल अनि मलाई पनि 2-3वटा भिडियोमा हेल्प गर्न दियो लाइक के रे ल त पनि गर्न त भनेर दिइराको थियो के मलाई अनि मैले 2-3वटा ट्युटोरियल बनाएको छ अनि अब अहिले उले फेरि सुरु गरिरहेछ मेबी उले अहिले यसपालि चाहिँ अब उले प्रपरली आफूले मात्र गर्छ जस्तो लागिरहेछ हैन जुन चाहिँ लाइक अब फाइनली सुरु गर्यो लाइक कति 2 इयर्सको हल्ट पछि गर्दैछ संसारले सान VFX भन्ने छ च्यानल युट्युबमा सान VFX हैन अनि सान VFX ग्यालेक्सी ट्युटोरियल लेख्यो भने ठ्याक्क मेरो चाहिँ आउँछ ओके सो त्यो लिंक पनि हाल्दिनु हुन्छ अहिले एकैछिनमा हैन अनि अहिले चाहिँ प्लान छैन म बनाउँदिन होला अहिले बिजी छौ बिजी भन्दा नि गर्न मन छैन लाइक So, तिम्रो त्यो क्वेशन पनि भयो. So, Prithvi Shrestha is saying, I've been following Nagesh Dai for a long time. Absolutely love your work. Would love to see some tutorials from you in the future. So, tutorials हरुको चाहिँ डिमान्ड छ है. पृथ्वी श्रेष्ठ है म इन्स्टामा उ भइरा जस्तो लाग्यो कुरा भइरा जस्तो लाग्यो. So, rookie VFX आर्टिस्टहरुलाई एनी टिप्स भनेर सोधिराको छ प्रज्ञान छेत्रीजीले. कस्तो अब
कस्तो गाह्रो गाह्रो क्वेसन के जस्तो के टिप्स दिने कि है अब म एउटा चाहिँ भन्छु नआत्तिकन होइन आज पनि हामी कुरा गरिरहेको थियौँ साथी र म नआत्तिनु पर्दैन लाइक लाइफ टाइम जर्नी हो नि त यो यति धेरै चिज सिक्नु छ होइन अनि इन्स्टेड अफ फोकसिङ अन लाइक भर्खर नयाँ ट्रेन्डिङ सफ्टवेयर के छ लाइक हुन्छ नि भर्खर अब लाइक सिनाफोडीमा सिमुलेसन गर्न आयो त्यो रमाइलो चिज हो तर इन्स्टेड अफ द्याट फोकस मोर अन कम्पोजिसन लाइटिङ क्यामेरा वर्क अब हुन्छ नि लाइक बेस्ट आर्टको बेसिक्सहरू अनि स्टोरी टेलिङ मेनली तिनीहरूमा चाहिँ जति फोकस गरे त्यति आफ्नो काम रिफाइन हुँदै जान्छ अनि अनिल न्युपाने अनिल इज दाइ पनि हुनुहुन्छ मैले पनि यहाँ क्वेसन देखेपछि मात्र याद गरेँ सो वेयर डु यु सी योरसेल्फ इन 10 इयर्स भनेर सोधिरहेको छ 10 इयर्स के अब 10 इयर्स कहाँ थाहा हुन्छ 1 इयर पछिसम्ममा चाहिँ एटलिस्ट एउटा सिनियर मोसन डिजाइनर हुनु मन छ अब भनौँ न एडहरू कुनै एउटा प्रपर एड चाहिँ लेट्स से नाइकी या त एडिडासको एड चाहिँ डिरेक्ट गर्न सक्ने हुन चाहिँ मन छ मेबी अबको 1-2 इयर्समा त्यसपछि चाहिँ मेबी 10 इयर्ससम्ममा अब खै 10 इयर्स अलिक धेरै ठुलो भयो त्यो नम्बर 10 इयर्समा खै अब लाइक लाइफ टाइममा चाहिँ भिएफएक्स सुपरभाइजर भनौँ न कुनै अब एउटा गेम अफ थ्रोन्स जस्तो लेभलको कामहरू त्यस्तो चाहिँ अब इच्छा त छ नि त होइन तर अब त्यो अहिलेलाई सोच्न चाहिँ धेरै ठुलो भयो त्यो अहिले सोच्नुहुन्न पनि क्या आत्तिन्छ क्या बेकारमा नेक्स्ट इयरसम्मको प्लान चाहिँ अलिकति सिनियर मोसन ग्राफिक्स आर्टिस्ट सिनियर मोसन डिजाइनर प्लस एउटा क्रिएटिभ डिरेक्टर भएर चाहिँ एउटा कुनै एड या त एउटा म्युजिक भिडियो भनौँ न ठुलो ब्यान्डहरूको त्यतिको लेभलमा चाहिँ होपफुली yeah so where do you see yourself on it so where do you want to see yourself हैन है where do you खै सोच्नुहुन्न त्यो धेरै पर पनि सोच्नुहुन्न त्यो माइक्रो एम्बिसियस हुनुपर्छ कि वाइल त्यो धेरै नै परको सोच्यो भने त्यो छेउछेउको चिजहरू मिस हुन्छ क्या कोर हुन्छ इन्ट्रेस्टिङ रमाइलो गर्दै जाने हो होइन सिक्दै जाने हो सिक्नु छ वाइल धेरै सिक्नु छ अनि अब 1 इयरको प्लान चाहिँ छ त्यो Okay, interesting. So, we're almost done with our questions on Zoom. And I don't see any questions or pertinent questions on Facebook. So, last questions or put it on chat window Zoom go. And otherwise, we'll end it here. And your question saying like in typical so in typical Christopher Nolan style हैन लास्टमा चाहिँ where were you born अनि schooling भनेर सोधिरहनु भएको रहेछ के लाइक एकदम लास्टमा आएछ born पोखरा पोखरेली हो म अनि raised काठमाडौँ ललितपुर मोस्टली अनि फ्यामिलीमा दिदी मम्मी हुनुहुन्छ अनि हामी अब काठमाडौँमा लाइक 10-15 वटा घर सर्यो होला हैन रेज्ड यहीँ स्कुलिङ ज्ञानोदय पढेको फर्स्टमा पहिला पोखरामा पढ्यो त्यसपछि ज्ञानोदय पढ्यो त्यसपछि एउटा जेएनजेडीबी भन्ने स्कुल पढ्यो अनि त्यही हो I think that question was from Pragyan, I know, Pragyanji ho ki? Well, anyways, whoever that question was from, yeah, that question is from Pragyanji. Timro classmate, most memorable thing भन्नु भएको छ के? Pragyan. So, he's saying most memorable thing on तिमीले चाहिँ बिर्स्यौ. खै के हैन भनेर के प्रज्ञान छेत्रीको हैन जनरली सोधे होला नि मोस्ट मेमोरेबल थिङ के हो भनेर ए मोस्ट मेमोरेबल थिङ क्वेशन मार्क थिएन नि त अनि सो तिमीले त्यो भनिसकेपछि चाहिँ सो यु आर सेइङ मोस्ट मेमोरेबल थिङ अनि त्यही भएर चाहिँ आई थट क्वेशन हो हैन यो मोस्ट मेमोरेबल थिङ म चिन्छ कि चिन्दैन भयो कि अब चाहिँ थाहा छैन है त ओके मोस्ट मेमोरेबल थिङ इन लाइफ एउटा छ तर भन्न मिल्दैन अब त्यो क्या लाइक अनि त्यो भन्न मिल्दैन भनेर म त्यसलाई त्यही राख्छु तपाईहरुलाई थाहा छ पनि होला तर अब जसलाई म हिन्ट दिन्छु हैन जनवरी 2 हो मेरो वान अफ द मोस्ट मेमोरेबल डे इन लाइफ
त्यति हो त्योभन्दा धेरै नभनौँ अहिले ओके सो उहाँले चाहिँ सेकेन्ड इज योर मोस्ट मेमोरेबल कस्तो कस्तो जबरजस्ती यो क्यान्डिड कुराहरू चाहिँ केही सोध्नु छ भने विल ह्याभ इट इन आफ्टर पार्टी एज वेल सो आफ्टर पार्टी भनेको चाहिँ सो अघि नै पनि भने विल whoever wants to speak to Nagesh directly अनि we'll have some गफसप अनि that is for exclusively Zoom को participantहरूलाई मात्र so I think it's time we sign up from Facebook अनि thank you very much कति बेर भयो धेरै नै भयो जस्तो लाग्यो धेरै नै भयो यार धेरै त भएको छैन तर त्यही त्यो तिम्रो माइकको प्रब्लमहरू पनि त्यही नै आधी घन्टा अड्क्यो हामी हैन ठिकै छ रमाइलो भयो सो वी ह्याड फन कुरा गफ गर्नलाई रमाइलो भयो भनौँ न अनि आई थिङ्क अल द पार्टिसिपेन्ट्स अनि यहाँ आउनु भएको साथीहरूलाई पनि रमाइलो नै भयो होला इन्ट्रेस्टिङ भयो भेरी क्यान्डिड भेरी अनब्यास्ड भनौँ न थ्याङ्क यू भेरी मच फर जोइनिङ अस अनि हाम्रो आजको भिडियो कसैले छुटाउनु भएको छ अगाडिको कसैले भन्नु भएको थियो फर्स्टको पार्टहरू छुटाएको छु थिएँ यताउता भने चाहिँ विल ह्याभ इट अपलोडेड इन आवर फेसबुक भन्न आएर युट्युब च्यानल पनि त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच फर जोइनिङ अस सो त्यति भन्दै वी आर अफ फ्रम फेसबुक अनि यस लेट्स द्याट द आफ्टर पार्टी बिगिन ए हो अब के हुन्छ यहाँ